हेलो ल सुनिरहेको छ भने त्यहाँ लेखिदिनु है, सुनिरहेको छ भनेर आवाज क्लियर आइरहेछ। आज हामी चाहिँ मेकानिक्सको क्लास स्टार्ट गर्छौँ होइन, मेकानिक्स अफ मेटेरियल एन्ड स्ट्रक्चर। गुड इभिनिङ, गुड इभिनिङ होइन। सबैलाई गुड इभिनिङ छ होइन। अब मेकानिक्स अफ मेटेरियल तपाईँहरूको आजै चाहिँ होइन भ्याकेन्सी पनि आएको छ, सबैलाई शुभकामना, राम्ररी पढ्नुहोस् होइन, राम्रो सिटहरू खोलेको छ होइन, मेहनत गर्नुभयो, राम्ररी पढ्नुभयो भने अहिले चाहिँ अब गोल्डेन अपर्च्युनिटी हो तपाईँहरूलाई जागिर खाने होइन, सरकारी निजामती सेवामा छिर्ने होइन। त्यही भएर चाहिँ अब यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नुपर्छ, तपाईँहरूले मेहनत गर्नुभयो भने निस्किन्छ होइन। यो आजबाटै स्टार्ट हो यो सब्जेक्ट चाहिँ होइन, आज फर्स्ट क्लास नै हो। त्यही भएर अब यहाँबाट पुरानो, अब सिलेबस आजै चेन्ज भएको छ, कतिले हेरिसक्नुभयो छैन होइन, हेर्नेहरूले हेर्नुभयो होला होइन। अब चाहिँ तपाईँको चाहिँ सब्जेक्टिभ पनि थपिएको छ होइन, पहिलेको चाहिँ तपाईँको चाहिँ 50 क्वेसनलाई चाहिँ अब 25 क्वेसनमा झारेको छ, सिलेबस त्यही छ होइन। अब पहिले यही सब्जेक्टबाट चाहिँ तपाईँको चाहिँ 2-4 क्वेसन आउँथ्यो भने अब यो सब्जेक्टबाट तपाईँको चाहिँ 2 क्वेसन चाहिँ आउँछ। अब मेरो सुरुमा मैले मेरो परिचय दिएँ होइन, मेरो नाम चाहिँ यहाँ चाहिँ बोर्ड मार्कर है, पवन चन्द हो होइन। म चाहिँ अहिले सिनियर डिभिजनल इन्जिनियर अथवा उपसचिवको रूपमा चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा कार्यरत छु होइन। नियर डी अर अन्डर सेक्रेटरी भनेर उपसचिव साहब, त्यो अर्को मार्कर युज गर्नुहोस् न, त्यहाँ छेउमा छैन। हुन्छ, यो सबै युज एकदमै मधुरै लागिरहेको कि, यहाँ मैले अरू पनि निकालेँ। खै यस्तै यस्तै छन् मार्करहरू खै। हुन्छ हुन्छ उपसचिव साहब, ठिक छ। कसरी हेर्न सकिन्छ सिलेबस चाहिँ तपाईँ चाहिँ लोकसेवाको वेबसाइटमै राखिदिएको छ होइन, सिलेबस चाहिँ त्यहाँ त्यहाँ गएर डाउनलोड्समा गएर चाहिँ पाठ्यक्रममा गएर तल हेर्नु होला, खोज्नु होला आफ्नो चाहिँ कुन हो होइन, त्यहाँ चाहिँ राखिदियो, अहिले अपडेट भइसकेको छ, मैले भर्खरै हेरेर आएको थिएँ होइन। त्यहाँ चाहिँ राख्नु होइन, नम्बर चाहिँ अब यस्तो भाइबरमा चाहिँ तपाईँले केही क्वेरी भएर राख्न सक्नुहुन्छ होइन, फोन नम्बर यहाँ मोबाइल मार्फतै सबै हेरेको छ, भाइबरमा अथवा चाहिँ कतैबाट पनि क्वेरी भयो भने राख्न सक्नुहुन्छ होइन। थ्योरी चाहिँ अब तपाईँलाई थ्योरी चाहिँ त्यही यही सिलेबस चाहिँ सेम नै छ होइन, थ्योरीको र अब्जेक्टिभको त्यही कोर्स कन्टेन्टबाटै चाहिँ सोध्ने हो थ्योरी पनि, तर लगभग चाहिँ इच चाहिँ जुन चाहिँ तपाईँले सब्जेक्ट छ नि त्यहाँबाट एउटा क्वेसन चाहिँ त्यसरी आउँछ, त्यो हेर्दाखेरि स्ट्रक्चर चाहिँ त्यसको कोही त्यो चाहिँ सिलेबसको स्ट्रक्चर हेर्दाखेरि 2 ग्रुपमा चाहिँ थ्योरी त्यो सब्जेक्टिभमा चाहिँ 2 ग्रुपमा छुट्याएको छ होइन, 6 माथि र 6 तल गरेर, तर इचबाट चाहिँ सर्ट क्वेसन चाहिँ सबैबाट चाहिँ एउटा एउटा आउँछ नै होइन, सबै सब्जेक्टबाट एउटा आउने जस्तो देखिन्छ त्यहाँ हेर्दाखेरि, अनि बाँकी चाहिँ अब चाहिँ लङ क्वेसन चाहिँ अब माथिको ग्रुपबाट चाहिँ 2 तलको ग्रुपबाट चाहिँ 2 गरेर त्यसरी चाहिँ 2 चाहिँ लङ क्वेसन चाहिँ गरेर छुट्याएको छ। सिलेबस हेर्नलाई चाहिँ तपाईँ लोकसेवामै गएर त्यहाँ पाठ्यक्रमबाट चाहिँ खोज्नुहोस्, त्यहाँ सिलेबस राखिसकेको छ, अपडेट भइसकेको छ होइन। हजुर, फेसबुकमा अब सेयर पनि गरिसकेको छ धेरै ठाउँमा होइन, त्यहाँ चाहिँ हेर्नु होला, भेटिहालिन्छ सिलेबस चाहिँ। आइक्यूहरू जिके पनि छ अहिले तपाईँको थपिएको छ होइन, आइक्यू जिकेहरू पनि थपिएको छ।
78 जना पो पुगिसके एकदम 40 हुन हैन अब यो चाहिँ हामी कोर्स कन्टेन्ट तिर लागौ बाकी चाहिँ अब कुरा गर्दै गरौँ ल हैन तपाईलाई के क्वेरीहरु छ भने चाहिँ सोध्दै गर्दा हुन्छ त्यो रिलेटेड हैन अब पढ्न गाह्रो भयो पढ्न त गाह्रै हुने जहिले पनि कहिले सजिलो छ हैन पढ्नु पर्यो तर चाहिँ पढ्यो भने सकिन्छ तपाईहरुले सक्नु हुन्छ नसक्ने भन्ने कुरा छैन सजिलै छ कोर्स त्यस्तो एकदम चाहिँ गाह्रो सोध्दैन के लोकसेवामा तपाईको सब्जेक्टिभ भए पनि गाह्रो चाहिँ सोध्दैन तर पढ्नु पर्यो तपाईले चाहिँ त्यो त्यति हो कुरा चाहिँ हैन त्यही भएर चाहिँ पढ्नु पर्यो मेहनत गर्नु पर्यो सकिन्छ त्यस्तो गाह्रो चाहिँ एकदम न्युमेरिकल चाहिँ एकदम गाह्रै क्वेशनहरू चाहिँ सोध्दैन कि लोकसेवामा होइन सजिलै क्वेसन सोध्ने हो तर कन्सेप्ट चाहिँ हुनु पर्यो सबै कुराको सबै चाहिँ गर्न सक्नु पर्यो त्यही हो होइन त्यही भएर चाहिँ ल हामी चाहिँ स्टार्ट गरौँ है मेकानिक्स चाहिँ सुरुको फर्स्ट टपिक स्ट्रेसबाट चाहिँ हामी स्टार्ट गर्छौँ होइन छुइरहेको छ क्याल्कुलेटर अब्जेक्टिभमा चाहिँ लान पाइँदैन होइन सब्जेक्टिभमा चाहिँ लान पाउँछ लङ क्वेसन भनेको चाहिँ गराइदिन्छ त्यो एनालाइसिसहरू सोध्न सक्छ त्यही भएर त्यो पार्ट पनि हुन्छ गराउँछ नि तपाईँ टेन्सन नलिनु चिन्ता नगर्नु होइन अब स्ट्रेस भनेको के हो भन्दाखेरि कुनै पनि मेम्बरमा हामीले चाहिँ होइन कुनै मेम्बर छ जस्तो यो बिम हुनसक्छ कलम हुनसक्छ स्ट्रट हुनसक्छ अथवा चाहिँ कुनै रड हुनसक्छ होइन यसमा चाहिँ लोड लायो भने होइन एप्लाइड लोड अथवा हामी कुनै कम्प्रेसिभ लोड लाउन सक्छौँ अथवा टेन्सन लोड लाउन सक्छौँ यो कुनै मेम्बर छ होइन मेम्बर छ अथवा कुनै प्लेट होला जुनमा पनि होइन अब यो मेम्बरमा कुनै लोड लायो एक्सटर्नल फोर्स लायो भने चाहिँ होइन यहाँ पनि फोर्स लाउन सक्छौँ होइन फोर्स पी हुनसक्छ होइन यस्तो पी फोर्स लायो भने के भन्छ यो मेम्बरले चाहिँ यो फोर्सलाई चाहिँ अपोज गर्छ कि यो फोर्सलाई चाहिँ अपोज गर्छ यो इन्टर्नल फोर्स चाहिँ डेभलप गर्छ कि रेजिस्टेन्स फोर्स यो इन्टर्नल रेजिस्टेन्स फोर्स जति जस्तो चाहिँ यो बोर्डलाई मैले यसरी फोर्स लगाइरहेको छु धकिलिरहेको छु भने यसले मलाई चाहिँ फोर्स चाहिँ उसले पनि मलाई ब्याक लगाइरहेको छ त्यही भएर चाहिँ यो भित्र चाहिँ गइरहेको छैन कि भन्यो भने चाहिँ यसले इन्टर्नल फोर्स चाहिँ मैले लगाएको बराबर इन्टर्नल फोर्स चाहिँ यसले चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ दिइरहेको छ त्यही भएर चाहिँ यो धकिलिरहेको छैन जस्तो यो बोर्डलाई मैले यता साइडबाट पनि लो यसरी धकेले भने यो जसरी यसलाई धकिलिरहेको छु मैले फोर्स लगाइरहेको छु होइन यसले पनि अपोज गरिरहेको छ कि त्यो फोर्स के हो भन्दाखेरि इन्टर्नल फोर्स डेभलप गर्छ कुनै पनि मेम्बरले मेटेरियलले यो चाहिँ इन्टर्नल फोर्स डेभलप गर्छ कि यो इन्टर्नल फोर्स डेभलप गर्छ कि यो इन्टर्नल फोर्स पर युनिट एरियालाई नै के भन्ने हो स्ट्रेस भन्ने हो कि स्ट्रेस भनेको चाहिँ इन्टर्नल फोर्स पर युनिट एरिया हो कि स्ट्रेस भनेको चाहिँ अब इन्टर्नल फोर्स डेभलप भएन भने त्यहाँ चाहिँ स्ट्रेस चाहिँ डेभलप हुँदैन फोर्स स्ट्रेसको चाहिँ सिम्पल डिफिनेसन लेख्दाखेरि तपाईँले चाहिँ यो नोट पनि पाउनुहुन्छ होइन पिडिएफ फर्मेटमा तपाईँलाई आउला यो नोट होइन त्यहाँ पनि मैले लेखिदिएको छु यहाँ चाहिँ ब्रिफ चाहिँ लेखिदिन्छु होइन यहाँ चाहिँ अलिक कन्सेप्ट लिएर पढ्न पढाउने चाहिँ म बुझाउने कोसिस गर्छु होइन लेख्ने कुरा चाहिँ अब स्ट्रेस भनेको के हो भन्दा सिम्पली बुझ्दाखेरि इन्टर्नल फोर्स पर युनिट एरिया पर युनिट एरिया लाई नै स्ट्रेस भन्ने हो कुनै मेम्बरमा जस्तो यो पी लाग्यो भने पी बराबरकै यसले चाहिँ इन्टर्नल फोर्स डेभलप गर्ने भयो कि जबसम्म मेटेरियल फेल हुँदैन तबसम्म चाहिँ यसले चाहिँ इक्वल अपोजिट डिरेक्सनमा चाहिँ इक्वल जति लगाएको फोर्स हो त्यति नै चाहिँ यसले चाहिँ अपोजिट फोर्स चाहिँ डेभलप गर्छ मेम्बरले त्यसलाई नै के भन्छ इन्टर्नल फोर्स अब यो इन्टर्नल फोर्स पर युनिट यो क्रस सेक्सनल एरियालाई नै के भन्ने हो स्ट्रेस भन्ने हो कि यही इन्टर्नल फोर्स पर युनिट एरियालाई नै के भन्ने हो स्ट्रेस यही सिग्मा स्ट्रेस इज इक्वल टु सिग्मा इज इक्वल टु इन्टर्नल फोर्स फोर्स बाई एरिया अफ क्रस सेक्सन डिभाइड बाई एरिया अफ यसलाई नै स्ट्रेस भन्छ है सिम्पल भाषामा बुझ्दाखेरि अब यसको युनिट के हुन्छ
फोर्स बाई एरिया भनेर के हुन्छ, प्रेसर पनि हुन्छ, सेम नै हो नि प्रेसर होइन, सरी फोर्स बाई एरियालाई हामी प्रेसर पनि भन्न सक्छौँ होइन, फोर्स सिम्पल फोर्स बाई एरिया भनेको चाहिँ प्रेसर भयो, यो प्रेसर यसको चाहिँ युनिट चाहिँ के हुन्छ एरियाको जस्तै हुन्छ कि, स्ट्रेस इज न्युटन एमएम स्क्वायर अर केजी पर सेन्टिमिटर स्क्वायर अर न्युटन मिटर स्क्वायर अर एमपिए इटिसी, यो डिनो नोटेसनले चाहिँ हामी चाहिँ जेनरली चाहिँ स्ट्रेसको चाहिँ युनिटहरू चाहिँ लिइरहेको हुन्छौँ। यहाँ के भयो यो पोइन्ट वाइज चाहिँ यसरी के भयो, इन्टर्नल फोर्स पर युनिट एरियालाई स्ट्रेस भन्ने होइन, स्ट्रेस भनेको के भयो इन्टर्नल फोर्स डिभाइडेड बाई एरिया गरेर यो न्युमेरिकल्ली चाहिँ स्ट्रेस चाहिँ क्यालकुलेस त्यसरी गरिन्छ। अब क्यालकु यसको चाहिँ युनिट के हुन्छ, न्युटन एमएम स्क्वायर अथवा केजी पर सेन्टिमिटर स्क्वायर अथवा न्युटन मिटर स्क्वायर होइन, त्यसरी चाहिँ अथवा एमपिए सेम एज प्रेसर, सेम एज युनिट अफ प्रेसर, युनिट अफ प्रेसर, प्रेसरको र यसको युनिट सेम हुन्छ भन्न खोजेको यो चाहिँ होइन। अब स्ट्रेसलाई चाहिँ हामीले सिम्पली चाहिँ डिभाइड गऱ्यौँ भने स्ट्रेस चाहिँ तिनवटा टाइपको चाहिँ स्ट्रेसलाई चाहिँ इन जेनरल जेनरलमा चाहिँ क्याटेगोराइज गरेको हुन्छ यी स्ट्रेसलाई चाहिँ है त। स्ट्रेस भनेको चाहिँ यही स्ट्रेसलाई यसरी फिगरमा हेर्ने हो भने चाहिँ डाइरेक्ट स्ट्रेस इनडाइरेक्ट स्ट्रेस स्ट्रेस र के हुन्छ यो इनडाइरेक्ट स्ट्रेस एन्ड कम्बाइन्ड स्ट्रेस, इन्टर्नल फोर्सलाई के फोर्स भन्न सकिन्छ अरे भन्नु खोज्नु भयो, मैले क्लियर बुझिनँ है तपाईँ चाहिँ विकासजी एकचोटि रिपिट गर्नु नि तपाईँले बुझ्नु भन्नु खोज्नु भयो के हो, ए रिस्टोरिङ फोर्स भन्नुभयो, रिस्टोरिङ फोर्स, रिस्टोरिङ फोर्स भनेको फरक हो कुरो, इन्टर्नल फोर्स र रिस्टोरिङ फोर्स भनेको चाहिँ, रिस्टोरिङ भनेको इलास्टिक फोर्स हो होइन, जसले चाहिँ आफ्नो चाहिँ ओरिजिनल सेपमा चाहिँ मेटेरियललाई ल्याउन मद्दत गर्छ त्यसलाई चाहिँ रिस्टोरिङ फोर्स भन्ने हो होइन। सङ्घको सिलेबस फरक छ कि, अँ फरक, अहिले चाहिँ फरक नयाँ आज अपडेट भएर आएको छ होइन, त्यही अनुसार हेर्नु होला होइन, फरक त फरक छ। पिएसआई भनेको पनि युनिट हो के, एकछिन है यहाँ मार्कर चाहिँ यो बिग्रियो क्या, एकछिन म मार यही म यहाँ सेट गर्दैछु तपाईँ, एकछिन है म मार्कर लिएर आउँछु है, मार्कर त्यही छ त,
सर यो त खुल्यो कि यो त कस्तो तपाईँले दुइटै मार्कर चाहिँ यो ओपन भइहाल्यो कि म यो पुरै लिक गरिराखेँ एकचोटि मार्कर पठाइदिनु सर अरे अरे यस्तो नगर्नुहोस् न उपस्थित साहब मार्करै तपाईँले यस्तो हेर्नु न यहाँ दुइटै मार्कर चाहिँ लिक भएर यो ए हुन्छ त्यो त हेर्नु न यसरी कि म उल्टो घसिरहेको छु यो लिक गरिरहेको छ कि मेन चाहिँ हुन्छ बिहान फिजिकल कि कति कति बजे टाइम मिलाउनु पर्छ नि यो अहिले गराउँछु बस यो त्यो यी क्वेसनहरू पनि गराउँछु टेन्सन नलिँदा म तपाईँ टिपिकल क्वेसनहरू चाहिँ गराइहाल्छु होइन त्यसको चाहिँ बिस्तारै पहिले सुरुमा स्टार्ट त गरौँ होइन क्वेसन गर्दै यो गर्दै जाने हो होइन अब डाइरेक्ट डाइरेक्ट स्ट्रेस भनेको के हो भन्दाखेरि चाहिँ क्रस सेक्सनल एरियाको चाहिँ होइन नर्मल अथवा प्यारल लाग्ने फोर्सले जुन स्ट्रेस डेभलप गराउँछ त्यसलाई नै के भन्छ डिरेक्ट डाइरेक्ट स्ट्रेस भन्छ कि यो पनि दुईवटा टाइपको हुन्छ डाइरेक्ट स्ट्रेसलाई पनि हामीले हेऱ्यौँ भने चाहिँ दुईवटा टाइपको हुन्छ डाइरेक्ट स्ट्रेस हेऱ्यौँ भने डाइरेक्ट स्ट्रेस के हुन्छ एउटा चाहिँ नर्मल स्ट्रेस हुन्छ होइन अर्को सियर स्ट्रेस हुन्छ डाइरेक्ट स्ट्रेसमा हेऱ्यौँ भने नर्मल स्ट्रेस भने के हो भन्दाखेरि चाहिँ जस्तो यो कुनै मेम्बर छ होइन जस्तो यो कुनै चाहिँ बिमको क्रस सेक्सन भनौँ न एउटा होइन यस्तो बिमको क्रस सेक्सन छ होइन नर्मल स्ट्रेस भने यो क्रस सेक्सनल छ नि यो रेक्टेङ्गल यसको चाहिँ पर्पेन्डिकुलर लाग्ने जुन फोर्स हुन्छ नि त्यसले प्रोड्युस गर्ने चाहिँ स्ट्रेसलाई के भन्छ नर्मल स्ट्रेस भन्छ जस्तो यो क्रस सेक्सनल एरियाको चाहिँ पर्पेन्डिकुलर यसको क्रस सेक्सनल एरिया के भयो भन्दाखेरि चाहिँ यो रेक्टेङ्गल भयो यसको क्रस सेक्सनल एरिया होइन अब यसको पर्पेन्डिकुलर लाग्ने फोर्स जो हुन्छ यसलाई चाहिँ के भन्ने भयो यो क्रस सेक्सनल एरियाको पर्पेन्डिकुलर लाग्ने फोर्सलाई चाहिँ यसरी पर्पेन्डिकुलरली लाग्ने फोर्सले जुन स्ट्रेस डेभलप गराउँछ नि त्यसले चाहिँ के हुन्छ त्यसलाई नै के भन्छ नर्मल स्ट्रेस भन्छ स्ट्रेस तपाईँहरूले नोट चाहिँ पाउनुभयो कि नै एकचोटि मलाई त्यसले लेखिदिनु त यो यसको चाहिँ सरले नोट पठाइदिनु भयो कि नै मेकानिक्स अफ को चाहिँ भइरहेछ होइन तपाईँले कुन क्लास भन्दै हुनुहुन्छ होइन छैन नोट पाउनु भएको छैन ठिक छ तर जीवन सरलाई तल चाहिँ कन्ट्याक्ट गर्नु होइन उहाँले नोट चाहिँ तपाईँलाई चाहिँ सेन्ड गरिदिनुहुन्छ होला पिडिएफमा होइन त्यही भएर त्यो नोट पाउनुभयो भने म चाहिँ यो लेख्ने चाहिँ अलिक चाहिँ त्यो थ्योरीहरू चाहिँ अलिक कम फास्ट हुन्थ्यो कि तपाईँलाई होइन नत्र यहाँ लेखाउनु पर्ने हुन्छ पाइसकेकोलाई ठिकै छ होइन यो पहिले पढिसकेका भए पनि तपाईँहरूले कहिले पढि पनि सक्नुभयो होला फिजिकल्ली अथवा अनलाइन नै होइन उहाँहरूलाई चाहिँ पनि पढ्दा पढ्ने मन भए पढ्दा नि हुन्छ लिभ गर्दा नि हुन्छ होइन ल पठा पढिसकेकोलाई त ल ठिक छ पाइसक्नु भएको छ भने ठिक छ अब नर्मल स्ट्रेस भने यो पर्पेन्डिकुलर जस्तो यो मार्कर छ होइन जस्तो सिम्पल इक्जाम्पल यो मार्कर छ होइन यसको क्रस सेक्सनल भनेर यो हो नि त यो सर्कुलर एरिया हो नि त यो सर्कुलर एरिया हो नि त यसको क्रस सेक्सनल अब यसको पर्पेन्डिकुलर यो यो मार्करको चाहिँ पर्पेन्डिकुलरली चाहिँ यसरी मैले फोर्स लगाएँ भने पर्पेन्डिकुलरली भनेर यसको यसो चाहिँ पर्पेन्डिकुलर मैले फोर्स लगाइरहेको छु नि त होइन होइन अनि भर्खरै यो क्लास भएको तपाईँ स्टार्ट गर्नुहोस् यसरी चाहिँ पर्पेन्डिकुलर यसको चाहिँ डिरेक्सनमा फोर्स लगाइरहेको छ भने चाहिँ यसलाई चाहिँ के भन्ने भयो नर्मल यसले जुन फोर्सले चाहिँ जुन स्ट्रेस डेभलप गर्छ त्यसलाई चाहिँ के भन्छ नर्मल स्ट्रेस भन्छ कि त्यस्तै चाहिँ यो चाहिँ क्रस सेक्सनल एरियाको चाहिँ प्यारल फोर्स लाग्यो भने चाहिँ यही क्रस सेक्सनल एरिया छ होइन यही बिम छ यसको क्रस सेक्सनल एरिया
को प्यारालल जस्तो चाहिँ यो हैन यसरी चाहिँ यसरी फोर्स लाग्यो भने त यसको क्रस सेक्सनल एरियाको प्यारालल हो नि त यो हैन फर्स्ट क्लास नै हो यसको चाहिँ आज है त यसको चाहिँ प्यारालल फोर्स लाग्यो भने चाहिँ यसले प्रोड्युस गर्ने स्ट्रेसलाई के भन्छ शियर स्ट्रेस भन्छ यसको प्यारालल जस्तो यो क्रस सेक्सनल एरिया छ भने यसको प्यारालल यसरी कुनै फोर्स लाग्यो भने चाहिँ यसलाई चाहिँ के भन्छ यसले प्रोड्युस गर्ने चाहिँ स्ट्रेसलाई के भन्छ शियर स्ट्रेस भन्छ यसले चाहिँ शियर अफ गर्छ के यसको चाहिँ रेस्पोन्स कस्तो देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ डाइरेक्ट स्ट्रेसको के हुन्छ भन्दाखेरि डाइरेक्ट स्ट्रेसले कि मेम्बरलाई चाहिँ सर्ट एन्ड गर्छ कि चाहिँ होइन कि चाहिँ के गर्छ यसलाई डाइरेक्ट स्ट्रेसले के गर्छ टेन्साइल कि तन्काउँछ होइन टेन्साइल अर कम्प्रेसिभ स्ट्रेस चाहिँ डेभलप गर्छ डाइरेक्ट स्ट्रेसले चाहिँ टेन्साइल अर कम्प्रेसिभ स्ट्रेस डेभलप गर्छ यसले भनेको चाहिँ मेटेरियललाई सियर अफ गर्छ कि जस्तो यसलाई मैले मेटेँ होइन अहिलेलाई सियर स्ट्रेसको केसमा के हुन्छ भन्दाखेरि चाहिँ सियर स्ट्रेसको केसमा के हुन्छ यो फिगर बनाउँदा चाहिँ यसले चाहिँ मेटेरियललाई चाहिँ सर्ट एन्ड डिस्टोर्सन गर्छ कि मेम्बरलाई जस्तो यो ओरिजिनल मेम्बर छ यता चाहिँ स्ट्रेस लाग्यो भने चाहिँ यसरी चाहिँ डिस्टोर्सन गर्छ कि यसले चाहिँ फाइ एङ्गलले भनौँ न कुनै एङ्गलले होला यसलाई चाहिँ त्यसरी डिस्टोर्सन गर्छ सियर स्ट्रेस त्यही भएर सियर स्ट्रेस स्ट्रेनलाई चाहिँ तपाईँको चाहिँ केले मेजर गर्छ एङ्गलले मेजर गर्छ कि स्ट्रेनलाई चाहिँ सुरुबाटै हो होइन त्यही भएर चाहिँ धेरै चाहिँ भए होइन लेखाइ त यस्तो सबै चाहिँ यति धेरै लेखाउँदा तपाईँलाई झ्याउ नै हुन्छ म भनिदिइरहेको छु अनि लेखाउने कुरा इम्पोर्टेन्ट त लेखाइ नै राख्छु होइन अब यो जेनरल कुरा हो यसमा धेरै चाहिँ होइन तपाईँले चाहिँ नोट पनि तपाईँसित चाहिँ एभाइलेबल भइसक्यो होला होइन तपाईँले चाहिँ डिटेल्ली चाहिँ होइन किनकि त्यो सबै मैले सारेर यहाँ लेख्दा तपाईँलाई टाइम चाहिँ अलिक कम पुग्छ होइन त्यही भएर चाहिँ तपाईँले पनि अलि चाहिँ त्यो लेख्ने चाहिँ होइन आफूले पनि चाहिँ प्रिपेयर भएर अथवा प्रिन्ट गरेर राख्दा पनि हुन्छ यो फिगर बनाउँछौँ अनि म लेखाइदिउँ होला सरस्वती लेखाउने कुरो पनि अब इन्डाइरेक्ट स्ट्रेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इन्डाइरेक्ट स्ट्रेस चाहिँ अब चाहिँ यो चाहिँ क्रस सेक्सनल एरियाको एलोङ नलागेर चाहिँ यो चाहिँ इन्डाइरेक्ट तरिकाले चाहिँ जुन स्ट्रेस डेभलप गर्छ जस्तो कस्तो भन्दाखेरि बेन्डिङ स्ट्रेस हुनसक्छ होइन बेन्डिङ स्ट्रेस त्यस्तै टोर्सनल स्ट्रेस पहिले म भनिदिन्छु अनि लेखाइदिन्छु नि तपाईँ टोटल लेखिदिनु होइन बेन्डिङ स्ट्रेस भनेको के हो भन्दाखेरि चाहिँ कुनै जस्तो यो बिम छ होइन कुनै यो सिम्पल बिम लियो हामीले अब यसमा चाहिँ बेन्डिङ मुभमेन्ट चाहिँ यसरी एप्लाइड गर्यो एम भने चाहिँ यसले जुन स्ट्रेस चाहिँ डेभलप गर्छ नि त्यसलाई नै के भन्छ बेन्डिङ स्ट्रेस भन्छ कि यो बेन्डिङ मुभमेन्टले जुन चाहिँ यो बिममा चाहिँ स्ट्रेस डेभलप गर्छ नि त्यसलाई नै के भन्छ बेन्डिङ स्ट्रेस भन्छ त्यसलाई नै होइन यो चाहिँ अब हामीले चाहिँ उता बेन्डिङ इक्वेसनमा चाहिँ यो चाहिँ यो ऊ पनि गर्छौँ एफ इजिकल टु एम बाई जेड क्रस सेक्सनल एरिया हुन्छ होइन बेन्डिङ स्ट्रेस इजिकल टु त्यो निकालेर पनि हेर्छौँ अब टोर्सनल स्ट्रेस भनेको कस्तो हो जस्तो यो कुनै चाहिँ साफ्ट छ यस्तो कहीँनिर होइन अथवा कुनै यस्तो क्यान्टिलिभर भी हुन्छ यसमा चाहिँ यस्तो रोटेसनल ट्विस्टिङ फोर्स जस्तो यो मार्कर छ होइन मार्करलाई चाहिँ यसरी घुमाउँदाखेरि चाहिँ जो यसमा फोर्स जुन चाहिँ स्ट्रेस डेभलप हुन्छ त्यसलाई नै के भन्ने भयो टोर्सनल स्ट्रेस ट्विस्टिङ फोर्स लाउँदाखेरि यसरी यसमा ट्विस्टिङ फोर्स लाउँदाखेरि चाहिँ जुन चाहिँ स्ट्रेस डेभलप हुन्छ यो मेम्बरमा त्यसलाई नै के भन्छ टोर्सनल स्ट्रेस भन्छ कम्बाइन्ड स्ट्रेस भनेको चाहिँ यो सबै चाहिँ दुईवटा डाइरेक्ट र इन्डाइरेक्ट स्ट्रेस चाहिँ एकैचोटि लाग्यो भने त्यसलाई चाहिँ कम्बाइन्ड स्ट्रेस भन्छ है त म एकचोटि लेखाइदिन्छु सबै होइन त्यहाँ रिपिट भइहाल्छ तपाईँलाई चाहिँ अब डाइरेक्ट स्ट्रेसभित्र के छ भन्दाखेरि चाहिँ
डाइरेक्ट भित्र ए मा के छ हामीले के गरेका थियौ नर्मल स्ट्रेस नर्मल स्ट्रेस भनेको के भयो स्ट्रेस डेभलप ड्यु टु स्ट्रेस डेभलप्ड ड्यु टु एक्सन अफ फोर्स एक्टिङ ड्यु टु फोर्स एक्टिङ अथवा एक्सन अफ फोर्स ड्यु टु फोर्स एक्टिङ होइन पर perpendicular to the cross sectional area of member it may be tensile or compressive बीमा चाहिँ सियर स्ट्रेस स्ट्रेस डेभलप्ड ड्यु टु फोर्स एक्टिङ एलोङ अर प्यारलल टु द सर्फेस to the surface cross parallel to the cross sectional area o shear bhaneko chai kasto bhanda khari chai jasto chai yo kunai yo jasto yo board lai nai herau haina jasto yo board cha haina तलबाट हामीले फिक्स गरेका छौँ बोर्डलाई भने माथि यसरी चाहिँ यसरी यसको क्रस सेक्सनल एरियाको चाहिँ यसरी चाहिँ प्यारालल कुनै फोर्स लाग्यो भने चाहिँ यसले के गर्छ कि यसलाई यो तल यो बोर्डलाई यहाँ तल फिक्स गरेका छौँ माथिबाट यसरी फोर्स लाग्यो भने चाहिँ यो यस्तो हुन खोज्छ नि त होइन सियर अफ हुन खोज्छ नि यसरी होइन यसरी जुन सियर अफ हुन खोज्छ जुन चाहिँ स्ट्रेस डेभलप गर्छ यसले त्यसलाई नै के भन्ने हो सियर स्ट्रेस भन्ने हो कि क्लियर देखि त रह्यो कस्तो चाहिँ देखिएन र क्लियर अब यो कुराहरू तपाईँकोसित नोटमा पनि आइहाल्छ त्यो लेखाइमा धेरै टेन्सन नलिनु बुझ्ने कुरा बुझ्नुभयो भने भन्नुहोस् म फेरि भनिदिउँला होइन त्यसरी लेख्ने कुरामा चाहिँ तपाईँसित यो नोट पनि आउँछ अब चाहिँ थ्योरी चाहिँ अझ तपाईँहरूले अलिक डिटेल्ली पढ्नुपर्छ किनकि यहाँबाट चाहिँ होइन अब यहाँबाट चाहिँ एउटा चाहिँ लङ क्वेसन पनि आउँछ तपाईँलाई अब चाहिँ है त अबको सिलेबस हेर्दा तपाईँलाई यहाँबाट लङ क्वेसन पनि आउँछ मेन चाहिँ फोकस चाहिँ यहाँबाट लङ क्वेसन आउने भनेको सिम्पल बिमहरू एनालाइसिस गर्ने त्यस्तो सिजी निकाल्ने त्यो कुराहरू चाहिँ सामान्य क्यालकुलेसन चाहिँ जान्नुपर्ने चाहिँ हुन्छ सियरको फेरि भनिदिनु न भन्नु जस्तो चाहिँ यो चाहिँ यो भने नि यो चाहिँ यसको क्रस सेक्सनल एरिया यो भयो यसको चाहिँ प्यारलल्ली चाहिँ कुनै फोर्स लाग्यो जस्तो यसको माथि मैले यहाँ टपमा नि टपमा यतातिर फोर्स धकेले भने चाहिँ जुन यसले चाहिँ रेजिस्टेन्स प्रोभाइड गर्छ इन्टर्नल फोर्स पर युनिट एरियालाई नै सियर स्ट्रेस भन्ने हो क्या सियर अफ हुने जस्तो यही बिममा भनौँ होइन बिमकै कुरा लिउँ बिमको चाहिँ क्रस सेक्सनल एरिया चाहिँ के हुन्छ अघि मैले यस्तो क्रस सेक्सनल एरिया छ होइन यो यस्तै हुन्छ नि त बिम सिम्पल बिम हेर्दाखेरि होइन अब यसको क्रस सेक्सनल एरिया भने यो यसको पर्पेन्डिकुलर सरी प्यारालल यो क्रस सेक्सनल एरियाको चाहिँ यसरी प्यारालल लाग्ने भयो कि यो क्रस सेक्सनल एरिया यो डिरेक्सनमा छ नि त यसको एक्सिस त यो हो नि त होइन यो एक्सिस त यो हो अब यसको चाहिँ प्यारालल चाहिँ कुनै लोड लाग्यो भने चाहिँ यसको प्यारालल यो क्रस सेक्सनल एरिया यो क्रस सेक्सनल एरिया भयो होइन यसको प्यारालल भने यस्ता एलङ अथवा प्यारालल कुनै लोड लाग्यो भने त्यसले चाहिँ यसलाई चाहिँ जस्तो यहाँ लोड लाग्यो यता फिक्स छ भने चाहिँ यसलाई चाहिँ यसरी सियर अफ गर्न खोज्ने भयो कि यसरी फाइ एङ्गलमा चाहिँ सियर गर्न खोज्ने भयो होइन त्यसलाई नै सियर स्ट्रेस भन्ने हो त्यो फोर्स पर युनिट एरियालाई नै सियर स्ट्रेस भन्ने हो कि अँ सियर चाहिँ थ्योरी पनि यही हो थ्योरी र तपाईँको अब्जेक्टिभको सिलेबस सेम नै छ फरक छैन होइन यहीँबाट डिटेल्ली हो यो चाहिँ जुन छ नि मेकानिक्सबाट तपाईँलाई थ्योरी सोध्न सक्ने भनेको चाहिँ
एउटा सामान्य चाहिँ बीम एनालाइसिस म्याक्सिमम प्रोबेबल क्वेसन चाहिँ त्यही बीमको चाहिँ एसएफडी बिएमडी ड्र गर्नेसम्म चाहिँ सोध्न सक्छ त्यही हो बाँकी त थ्योरी अरू चाहिँ यसमा धेरै त्यस्तो थ्योरिटिकल सोध्नुपर्ने चाहिँ यो स्ट्रेसहरू के हो यताउता वाट इज स्ट्रेस त्यही सामान्य चाहिँ पी बाई भी यो स्ट्रेस निकाल्ने क्यालकुलेट गर्ने त्यस्तो त्यस्तो चाहिँ सोध्न सक्छ सामान्य धेरै गाह्रो चाहिँ सोध्दैन है न्युमेरिकल्ली चाहिँ धेरै कम सोध्छ न्युमेरिकल क्वेसनहरू लोकसेवाको ट्रेन हेर्दाखेरि थ्योरिटिकल क्वेसनहरू नै बढी सोध्छ कि देखिन्न त यो यहाँबाट त देखिरहेकै छ होइन त्यो टल्किरहेको हो र झिलमिल क्लियर छ भन्दै हुनुहुन्छ होइन कि तपाईँको नेट इन्टरनेट कनेक्सन पनि लुज हुनसक्छ त्यो ख्याल गर्नुहोस् होइन त्यो चाहिँ एकचोटि हेर्नु होला होइन अब हामीले मेन चाहिँ स्ट्रेस एनालाइसिसमा चाहिँ धेरै पढ्ने पनि सियर स्ट्रेस र हाम्रो चाहिँ नर्मल स्ट्रेस नै हो हामीले चाहिँ होइन ठुलो लेख्दैन ल ठिक छ ठुलो लेख्छु अब एउटा म सिम्पल क्वेसन लेख्छु होइन माथि चाहिँ टेन्साइल इन्टर्नल अघिको एकजना त्यहाँ विद्यार्थी लेखिराख्नु भएको थियो इन्टर्नल फोर्स टेन्स टु म यहाँ आफै मोडिफाइड गरेँ डट डट दि मेम्बर होइन टेन्साइल इन्टर्नल फोर्सले चाहिँ मेम्बरलाई के गर्छ भनेको होइन एमा चाहिँ इलोङ्गेट्स बी शॉर्टेन सी बोथ ए एन्ड बीमा नन अफ द नन के हुन्छ यसको एन्सर चाहिँ बी हुन्छ सर्ट एन गर्छ होइन यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको एन्सर चाहिँ बी हुन्छ होइन बी हुन्छ अब किन बी हुन्छ भन्दाखेरि चाहिँ ल यहाँ म देखाउँछु है त जब इन्टर्नल फोर्सको नेचर छ नि जुन एक्सटर्नल फोर्सको चाहिँ अपोजिट हुन्छ कि होइन कसरी बी भन्नुभयो ठिक छ म देखाउँछु तपाईँलाई जस्तो चाहिँ इन्टर्नल टेन्साइल फोर्स भनेको चाहिँ कुन डिरेक्सनमा लाग्ने हो यतातिर होइन टेन्साइल फोर्स यता डिरेक्सनमा लाग्छ नि यो इन्टर्नल फोर्स होइन यो इन्टर्नल फोर्स हो नि यो चाहिँ होइन यो दुईवटा चाहिँ इन्टर्नल अब इन्टर्नल फोर्स यता भनेको चाहिँ एक्सटर्नल फोर्सको चाहिँ ठ्याक्क के हुन्छ डिरेक्सन चाहिँ अपोजिट हुन्छ इन्टर्नल फोर्सको एक्सटर्नल फोर्स के हुने भयो यो डिरेक्सनमा हुने भयो अब एक्सटर्नल फोर्स के भयो कम्प्रेसिभ भयो कि होइन एक्सटर्नल फोर्स कम्प्रेसिभ भयो त्यही भएर चाहिँ कम्प्रेसिभ फोर्सले चाहिँ मेम्बरलाई चाहिँ सर्ट एन्ड है गर्ने भयो यो चाहिँ एक्सटर्नल फोर्स भयो कि अब एक्सटर्नल फोर्स जस्तो यो मार्करलाई मैले यसरी एक्सटर्नल फोर्स दुई साइडबाट यसरी थिचेँ भने यसरी होइन यो मेम्बर त सर्ट एन्ड टेन्स सर्ट एन्ड हुन्छ तर यसले चाहिँ जुन इन्टर्नल फोर्स डेभलप गरिरहेको हुन्छ होइन जुन योले चाहिँ एक्सटर्नल फोर्स चाहिँ डेभलप इन्टर्नल फोर्स डेभलप गरिरहेको हुन्छ त्यो टेन्साइल फोर्स हुन्छ यसको अपोजिट डिरेक्सनमा मैले भित्र थिचिरहेको छु भने चाहिँ यसले यसको भित्र इन्टर्नल फोर्सले चाहिँ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ रेजिस्ट गरिरहेको हुन्छ कि अथवा चाहिँ यसलाई चाहिँ रेजिस्टिङ फोर्स पनि भन्न मिल्छ है इन्टर्नल रेजिस्टिङ फोर्स हो है यो इन्टर्नल जस्तो चाहिँ यो क्वेसन बुझिनँ भन्नुभयो यो इन्टर्नल फोर्स टेन्साइल छ भने चाहिँ यो मेम्बर चाहिँ यसको मेम्बर चाहिँ घट्छ कि बढ्छ भनेको हो कि यो मेम्बर जस्तो यो मार्करमा चाहिँ यो मार्करमा टेन्साइल इन्टर फोर्स मार्करको इन्टर्नल फोर्स चाहिँ टेन्साइल छ भने चाहिँ यो मेम्बर चाहिँ घट्छ कि बढ्छ भनेको अथवा यसको लेन्थ घट्छ कि यसको लेन्थ बढ्छ भन्नु खोजेको हो कि
बुकमा इलोङ्गेट छैन, सर्ट एन्ड नै छ बुकमा पनि। तपाईँले कुन बुक पढ्नुभयो थाहा होइन, होइन सर्ट एन्ड भनेको चाहिँ सारो सानो हुन्छ भनेको, इलोङ्गेट भनेको तन्किनु, यो भने खुम्चिनु हो कि सर्ट एन्ड भनेको चाहिँ। बुकहरूमा पनि यसको सेम नै छ एन्सर, बुकमा कुन बुक पढ्नुभयो मलाई थाहा भएन, होइन अरू बुकमा चाहिँ सेम नै छ। एउटा सुरु सिम्पल्ली के बुझ्नुहोस् भन्दाखेरि चाहिँ, होइन हामीले चाहिँ जुन एक्सटर्नल फोर्स लाउँछौँ नि त्यसले गर्दाखेरि कुनै पनि मेम्बरमा इन्टर्नल फोर्स डेभलप हुन्छ, होइन छैन। एउटा क्वेसन चाहिँ हेर्नुहोस् न, क्वेसन नम्बर दिन्न, त्यहाँ छैन फरक इन्टर्नल फोर्स होइन एक्सटर्नल फोर्स र इन्टर्नल फोर्स क्लियर गर्नुहोस्, होइन इलोङ्गेट्स भन्ने छैन। दिपरसाथको कति नम्बर क्वेसन भन्नु अथवा क्वेसन लेख्नु नि त्यहाँ तपाईँ। यो यस्तो कुनै पनि मेम्बरमा, अघि तपाईँ ढिलो आउनुभयो सायद, होइन मैले त्यहाँ त्यतिखेर भनिदिएँ, कुनै पनि मेम्बरमा हामीले फोर्स एप्लाई गऱ्यौँ भने, जस्तो यसरी फोर्स एप्लाई गऱ्यौँ नि, यो बाहिरबाट फोर्स लायौँ, जस्तो यो मार्करमा मैले बाहिरबाट यसरी फोर्स लगाइरहेको छु यसरी, होइन यो मेम्बरले चाहिँ यो फोर्सलाई चाहिँ रेजिस्ट गर्छ क्या, रेजिस्ट गर्छ, त्यसको अपोजिट डिरेक्सनमा यसले पनि फोर्स लाउँछ कि, रेजिस्ट गर्छ कि। तपाईँले जस्तो वालमा चाहिँ फोर्स लाउनु भयो भने चाहिँ वालले पनि तपाईँलाई फोर्स लगाइरहेको हुन्छ नि, होइन वालले पनि तपाईँलाई चाहिँ रेजिस्टिङ फोर्स दिइरहेको हुन्छ। त्यही फोर्स नै के हो, इन्टर्नल फोर्स हो कि। जस्तो चाहिँ यो एक्सटर्नल फोर्स भयो भने चाहिँ यसको अपोजिट डिरेक्सनमा इन्टर्नल फोर्स हुन्छ, यो एक्सटर्नल नल, यो इन्टर्नल हो कि, अपोजिट डिरेक्सन हुन्छ कि। अब यहाँ एक्सटर्नल फोर्स कम्प्रेसिस छ भने चाहिँ, जस्तो यो एक्सटर्नल फोर्स यसरी थिचिरहेको छ भने त यो त कम के हुने भयो भन्दाखेरि चाहिँ एरोले गर्दा यस्तो हो, यो चाहिँ इन्टर्नल यो डिरेक्सनमा देखाएको हो कि, एरो भनेको चाहिँ यो डिरेक्सनमा फोर्स लगाएको हो भनेको हो कि, यो एरोले चाहिँ देखाउने चाहिँ, होइन यसरी चाहिँ यो डिरेक्सनमा फोर्स लगायो, यसले रेजिस्टेन्स चाहिँ यो डिरेक्सनमा गऱ्यो, यतातिर अपोजिट डिरेक्सन छ नि त, यो एरोले चाहिँ डिरेक्सन देखाएको हो कि, तपाईँको चाहिँ यो डिरेक्सनमा गऱ्यो कि। अब यो इन्टर्नल फोर्स एक्सटर्नल फोर्सको ठ्याक्कै अपोजिट हुन्छ, तपाईँले चाहिँ एक्सटर्नल फोर्सले के हुन्छ, होइन एक्सटर्नल फोर्सले इन्टर्नल फोर्स डेभलप गर्ने हो कि। तपाईँले जस्तो चाहिँ यो बोर्डमा चाहिँ यसरी फोर्स दिनुभयो भने यसले चाहिँ मलाई चाहिँ रोक्छ नि त, यो फोर्सलाई नरोक्ने भयो त यो त उता सरिहाल्छ नि, होइन जस्तो वाललाई यसरी मैले धकेलिरहेको छु, यो वालले मलाई रेजिस्टिङ फोर्स दिइरहेको तब पो वाल यहाँ टिकिरहेको छ, नत्र त वाल उता ढलिहाल्छ नि। त्यो भनेको चाहिँ कुनै पनि चाहिँ मेटेरियलमा हामीले फोर्स लाउँदाखेरि त्यसले आफ्नो स्ट्रेन्थसम्म चाहिँ रेजिस्टिङ फोर्स चाहिँ डेभलप गर्छ क्या, त्यो नै हो इन्टर्नल र एक्सटर्नल फोर्स। अब एक्सटर्नल फोर्स जुन डिरेक्सनमा छ, इन्टर्नल फोर्स त्यसको अपोजिट डिरेक्सनमा चाहिँ डेभलप हुन्छ। अब यहाँ चाहिँ इन्टर्नल फोर्स चाहिँ टेन्सन छ भने चाहिँ एक्सटर्नल फोर्स के भयो, कम्प्रेसिभ भयो। कम्प्रेसिभ फोर्सले के गर्ने भयो, मेटेरियललाई चाहिँ के गर्छ, खुम्च्याउँछ मेम्बरलाई, अथवा चाहिँ त्यसलाई चाहिँ सर्टेन गर्छ भनेको, त्यति नै हो। एक्सटर्नल फोर्सले के हुन्छ, इलो त्यो कुन डिरेक्सनमा लागिरहेछ त्यो भन्ने कुरो हुन्छ कि। जस्तो चाहिँ यो चाहिँ छ भने, ल तपाईँलाई म यो यो केसमा के हुने भयो, एक्सटर्नल कम्प्रेसिभ फोर्स भयो भने म लेखिदिन्छु, तपाईँ लेख्नु ल है त। एक्सटर्नल, अब इन्टर्नल चाहिँ एक्सटर्नल होइन टेन्साइल फोर्सले के गर्छ, टेन्साइल भयो भने चाहिँ इन्टर्नल के हुन्छ, कम्प्रेसिभ हुन्छ, इन्टर्नल कम्प्रेसिभ, कम्प्रेसिभ हुन्छ होइन। यसले चाहिँ मेम्बरलाई के गर्छ, टेन्स टु इलोङ्गेट द मेम्बर, टेन्स टु इलोङ्गेट दि मेम्बर, मेम्बरलाई तन्काउन खोज्छ भनेको हो यो चाहिँ। तपाईँले कुनैमा चाहिँ टेन्साइल फोर्स लाउनु भयो भने तन्काउन खोज्छ। अब ठ्याक्कै अपोजिट हुन्छ कि, एक्सटर्नल ऊ भयो भने चाहिँ, जस्तो चाहिँ एक्सटर्नल टर्नल कम्प्रेसिभ भयो भने चाहिँ इन्टर्नल के हुन्छ, इन्टर्नल टेन्साइल हुन्छ, डेभलप होइन उल्टो हुन्छ ठ्याक्कै, टेन्स टु सर्ट एन, अहिले यसले खुम्च्याउन सर्ट एन द मेम्बर, मेम्बरलाई चाहिँ खुम्च्याउन खोज्छ भनेको यो दुईवटा चाहिँ, यो ठ्याक्क अपोजिट हुन्छ, इन्टर्नल कम्प्रेसिभ हुने भयो, यहाँ कम्प्रेसिभ भएपछि इन्टर्नल। अब यहाँबाट चाहिँ यो क्लियर हुन्छ, यो आन्सर चाहिँ के हो भन्ने कुरा चाहिँ।
अब अर्को छ स्ट्रेन, जहाँ स्ट्रेस हुन्छ त्यहाँ स्ट्रेन पनि हुन्छ। स्ट्रेन भनेको चाहिँ इन जेनरल चाहिँ डिफाइन गर्दाखेरि के हो भन्दाखेरि चाहिँ चेन्ज इन जियोमेट्री पर युनिट ओरिजिनल जियोमेट्री हो क्या। इट क्यान बी डिफाइन्ड एज चेन्ज इन जियोमेट्री पर युनिट ओरिजिनल जियोमेट्री। होइन एउटा जियोमेट्री हुन्छ होइन, कुनै पनि मेम्बरको चाहिँ यसको चाहिँ भोल्युम होला, लेन्थ होला, कुन कन्सिडर गरिरहेको छौँ त्यही अनुसार चाहिँ हाम्रो चाहिँ के हुन्छ जियोमेट्री हुन्छ। अब सिम्पल्ली चाहिँ पढ्दाखेरि हामीले के पढिरहेको हुन्छ, स्ट्रेस भन्ने स्ट्रेन भनेको चाहिँ चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ, त्यसलाई चाहिँ इन्जिनियरिङ स्ट्रेन अथवा चाहिँ नेचुरल स्ट्रेन पनि भन्छ। कम्प्रेसिभ भनेको के हो भन्दाखेरि चाहिँ जसले यसलाई खुम्च्याउनु खोज्छ चाहिँ यसलाई चाहिँ हामीले यसरी थिच्ने थिच्ने फोर्स हो क्या कम्प्रेसिभ भने थिच्ने, अनि टेन्साइल भने तान्ने हो क्या। अब यो स्ट्रेनलाई चाहिँ डिफ्रेन्ट चाहिँ यसको चाहिँ जियोमेट्री अनुसार चाहिँ यसलाई चाहिँ डिफ्रेन्ट क्याटेगोराइज चाहिँ गर्न सकिन्छ। एउटा चाहिँ के भन्छ इन्जिनियरिङ स्ट्रेन, इन्जिनियरिङ स्ट्रेन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्ट्रेन भनेको इन्जिनियरिङ स्ट्रेन चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थलाई के भन्छ इन्जिनियरिङ स्ट्रेन चेन्ज इन लेन्थ, यसलाई चाहिँ सिग्मा अथवा सरी एप्सिलन ई अथवा इएल लेख्दा नि हुन्छ सजिलो, इएलले चाहिँ नोटेट गर्छ चेन्ज इन लेन्थ लेन्थ पर युनिट ओरिजिनल लेन्थ। गण्डकीको त चेन्ज हुँदैन नि, गण्डकी त पहिले निकालिसकेको छ, गण्डकीको त त्यही हो, अरू यो सङ्घको मात्रै चेन्ज भयो है। इन्टर्नल कम्प्रेसिभ भएपछि चाहिँ तपाईँको चाहिँ इन्टर्नल कम्प्रेसिभ भएपछि चाहिँ तपाईँको इलोङ्गेट्स हुन्छ क्या, ठ्याक्क अघि लेखाइसकेँ त मैले चाहिँ। अब यो के भन्दाखेरि चाहिँ यो कुनै मेम्बरमा चाहिँ होइन यसको लेन्थ ओरिजिनल लेन्थ एल छ, कुनै मेम्बर लियौँ यसमा चाहिँ हामीले फोर्स लायो, टेन्साइल फोर्स लायो भने के हो यसमा चाहिँ तन्किने भयो नि त, यो टेन्साइल फोर्स लायो भने चाहिँ होइन, सुरुमा केही थिएन र यो एल थियो होइन, त्यसपछि चाहिँ हामीले पी लोड लायौँ, कुनै लोड लायौँ एफ लायौँ भने चाहिँ यो चेन्ज तन्किन्छ नि त होइन डेल्टा एल। कुनै सुरुमा चाहिँ केही थिएन यस्तो हुन्छ होइन, अब यसमा चाहिँ हामीले लोड पी लायौँ भने चाहिँ यो तन्किन्छ नि त होइन, यसरी लोड चाहिँ तन्काउने लोड लायौँ, टेन्साइल फोर्स लायौँ भने चाहिँ यसरी तन्किन्छ नि होइन, यसरी तन्किन्छ। अब यसलाई यो यसरी तन्किएकोलाई चेन्ज इन लेन्थ, यसरी लेन्थ चेन्ज भयो डेल एल, यसकै रेसियोलाई नै के भन्ने हो यो चाहिँ इन्जिनियरिङ स्ट्रेन अथवा नेचुरल स्ट्रेन पनि भन्छ, इएल अथवा लङ्गिट्युडनल स्ट्रेन पनि भन्छ है यसलाई चाहिँ, अथवा लङ्गिट्युडनल स्ट्रेन पनि भन्छ, एउटै कुरो हो। इजिकल टु के हुने भयो चेन्ज इन लेन्थ भने कति भयो डेल्टा एल बाई ओरिजिनल लेन्थ एल, यो ओरिजिनल लेन्थ भयो यति चाहिँ चेन्ज इन लेन्थ, यो डट डट डटले जुन देखाएको छु नि यतातिर डटेड पार्टले, यो लाइनै के भन्ने भयो यसलाई नै के भन्ने भयो यो चाहिँ इन्जिनियरिङ स्ट्रेन अथवा चाहिँ लङ्गिट्युडनल स्ट्रेस स्ट्रेन पनि भन्छ इएल, इट इज अल्सो नोन एज लङ्गिट्युडनल स्ट्रेन पनि भन्दा हुन्छ अथवा चाहिँ इन्जिनियरिङ स्ट्रेन, दुइटै एउटा है, यसमा कन्फ्युज नहुनु होला। अब त्यस्तै चेन्ज इन एरिया पर युनिट ओरिजिनल एरियालाई चाहिँ के भन्छ चेन्ज इन एरिया पर युनिट ओरिजिनल एरियालाई चाहिँ सुपरफिसियल स्ट्रेन भन्छ। सुपरफिसियल स्ट्रेन इए भनेको के हो चेन्ज इन एरिया पर युनिट ओरिजिनल एरिया, चेन्ज इन एरिया पर युनिट
ओरिजिनल एरिया यो भनेको के हो भन्दाखेरि चाहिँ जस्तो यो यो कुनै क्रस सेक्सन छ हैन यो यसमा चाहिँ यो दुईटै डाइरेक्सनबाट यसरी फोर्स लायो भने यसरी कुनै फोर्स लाछ भने चारैतिरबाट यसको एरिया यसरी घट्छ नि जस्तो भगुण्डोलाई चारैतिरबाट थिच्नु हो भने उसको एरिया घट्छ नि त क्रस सेक्सनल एरिया भने त्यो भोल्युमेट्रिक स्ट्रेन हुने भयो जस्तो यसरी चाहिँ एरिया चाहिँ घट्यो नि त यसरी चारैतिरबाट चाहिँ यसरी यसलाई चारैतिरबाट फोर्स लाउनु भयो भने कुनैलाई चाहिँ त्यसको चाहिँ यो ओरिजिनल एरिया भयो हैन ए अब यो घटेको अथवा यसलाई चारैतिरबाट थिच्या छौँ र यो घट्यो चारैतिर तन्किया भयो तन्का यसो टेन्साइल फोर्स लायो भयो चाहिँ यो यसको एरिया तन्किन्थ्यो अब यो चेन्ज इन एरिया ए नट यो ए भयो भने चेन्ज इन एरिया चेन्ज इन यो र यो घटाएपछि चेन्ज इन एरिया आउने भयो डेल्टा ए होइन यो र यो एरिया जुन चेन्ज हुन्छ चेन्ज छ नि त चेन्ज इन एरिया डेल्टा ए इज इक्वल टु के हुने भयो ए नट माइनस ए हुने भयो होइन ओरिजिनल एरिया ल ठिक छ म ठुलोमा लेख्छु केही छैन अब इए भनेको के हुने भयो सुपरफिसियल स्ट्रेन अथवा एरियल स्ट्रेन भनेको चाहिँ चेन्ज इन एरिया डिभाइडेड बाई ओरिजिनल जिनल एरिया होइन चेन्ज इन एरियालाई चाहिँ अब के अरे डेल्टा एल बाई डेल्टा सरी डेल्टा ए बाई ए लेख्ने भयो यसरी यसलाई चाहिँ सुपरफिसियल स्ट्रेन भन्छ यस्तै चेन्ज इन भोल्युम पर युनिट ओरिजिनल भोल्युम भयो भने त्यसलाई चाहिँ के भन्छ भोलोमेट्रिक स्ट्रेन भन्छ अब यहाँ एरियाको ठाउँमा चाहिँ भोल्युम भयो भने चाहिँ अब यस्तै चाहिँ यसको चाहिँ अब त्यो थ्री डी फिगर लियौँ कुनै सोलिड होइन जस्तो यो भगुण्डै लियौँ होइन एउटा बल छ यो बल छ सुरुमा यसको भोल्युम त हुन्छ नि के होइन स्पेयरको भोल्युम अब यसलाई यसमा चाहिँ चारैतिरबाट चाहिँ अथवा चाहिँ यो सानो भगुण्डो यसमा चाहिँ हावा भर्यो भने चाहिँ अब यसको भोल्युम यस्तो एरिया बढ्छ नि त होइन सुरुमा हावा कम थियो होइन कम थियो अब भगुण्डकै इक्जाम्पल लिउँ न बल फुटबलकै अब यसमा हावा भर्यो भने चाहिँ सुरुको भोल्युम के हुन्छ भी नट होइन त्यसपछिको भी होला अब यो चेन्ज इन भोल्युम पर युनिट ओरिजिनल भोल्युमलाई के भन्ने भयो भोलुमेट्रिक स्ट्रेन भन्छ इभी चेन्ज इन भोल्युम पर युनिट ओरिजिनल भोल्युम डिभाइडेड बाई ओरिजिनल भोल्युम डेल भी बाई भी यसलाई चाहिँ के भन्ने भयो भोलुमेट्रिक स्ट्रेन यहाँबाट लेख्नु ल भोल्युमेट्रिक स्ट्रेन यो सी भोल्युमेट्रिक स्ट्रेन त्यसपछि छ सियर स्ट्रेन shear strain अब सियर स्ट्रेन भने के हो अघि मैले त्यो सिम्पल फिगर पनि बनाएको थिएँ होइन यस्तो चाहिँ कुनै चाहिँ प्लेट अथवा चाहिँ माथि हेरौँ न हाम्रो यही छ भने यसरी चाहिँ कुनै सर्फेसको एलङ चाहिँ यसरी चाहिँ यहाँबाट फोर्स लायो भने चाहिँ होइन यो के हुन्छ यसरी तल फिक्स छ भने होइन तल यसरी फिक्स्ड गरेका छौँ यस्तो चाहिँ हुन्छ यसको चाहिँ यसरी चाहिँ ट्विस्ट हुने भयो क्या यसलाई नै के भन्छ सियर स्ट्रेन फाइ यसलाई चाहिँ फाइले चाहिँ डिनोट गर्छ
यसलाई चाहिँ फाइल डिनोट गर्छ कि यो के भन्ने भन्दा चाहिँ यसलाई चाहिँ चेन्ज इन एंगल एंगल मेजर्ड with normal to the direction of force. A force ko direction ko normal ma chai kati angle change bhayo cha jasto yaha herum force ko direction kati cha eta cha yesko normal bhanya yo direction haina force ko direction eta cha yesko normal bhanya yaha अब यहाँ चाहिँ कति एंगलले चाहिँ चेन्ज भयो यसलाई नै के भन्ने भयो शियर स्ट्रेस भन्ने भयो के शियर स्ट्रेन यसरी चाहिँ जस्तो यो यतातिर फोर्स लगाइरहेको छ कुनै प्लेट छ जस्तो यो बोर्डलाई नै मान्नुस् तपाई चाहिँ यो बोर्ड छ हैन यसको माथि चाहिँ यो डाइरेक्सनमा चाहिँ यसरी फोर्स लगाए माथि मात्र तल फिक्स छ मानौ यहाँ फिक्स छ तल हैन यहाँ यहाँ फिक्स छ अब माथि चाहिँ यसरी फोर्स लगाए भने चाहिँ यो उता शिफ्ट हुन्छ नि त उतातिर सर्छ नि त यसरी ट्विस्ट हुन्छ नि तपाई कापीको कापी कुनै एउटा चाहिँ आफ्नो नोटबुकलाई नै हेर्नुहोस् यसरी राखेर माथिबाट यसरी धकेल्नु न यसरी सियर अफ हुन्छ नि यसरी होइन यतातिर शिफ्ट हुन्छ नि त यो माथिको पार्ट होइन त्यो माथिको पार्ट कति एङ्गलले सिफ्ट भयो त नर्मलसित भन्ने अहिले के भयो सियर स्ट्रेन भन्ने हो कि नर्मलसित त्यो माथिको पार्ट चाहिँ कतिको चाहिँ सियर अफ भयो सिफ्ट भयो त्यसलाई नै के भन्ने हो सियर स्ट्रेन भन्ने हो कि अब यसको लेन्थ एल छ होइन र यो डेल्टा एल छ भने चाहिँ सियर स्ट्रेन के हुन्छ टेन फाइ सियर स्ट्रेनलाई चाहिँ गामाले पनि रिप्रेजेन्ट गर्छ गामा टेन फाइ गामा इजिकल टु टेन फाइ डेल एल बाई एल हुन्छ होइन यो फाइ यो भयो टेन भने चाहिँ लेन्थ के भन्छ पर्पेन्डिकुलर बाई बेस हुन्छ नि त टेन भनेको होइन पर्पेन्डिकुलर बाई बेस त्यसरी चाहिँ मेजर गर्छ अथवा चाहिँ पर स्मल एङ्गल फाइ इजिकल टु त्यो हुन्छ अर्को ट छ पोइजन्स रेसियो यो पनि इम्पोर्टेन्ट हो है पोइजन्स रेसियो चाहिँ तपाईँको चाहिँ अब्जेक्टिभको लागि अब यसलाई चाहिँ कहीँनिर न्यु वान बाई एमले पनि रिप्रेजेन्ट गरेर हुन्छ कहीँनिर चाहिँ न्यु अर वान बाई एम म्यु पनि छ सायद कहीँनिर यसरी चाहिँ यो यो चाहिँ नोटेसनहरू चाहिँ युज गरेर हुन्छ यसको लागि चाहिँ पोइजन्स रेसियोको लागि चाहिँ न्यु वान बाई एम म्यु यो चाहिँ युज गरेर हुन्छ नेचुरल स्ट्रेन भने पनि इन्जिनियरिङ स्ट्रेन भने पनि एउटै हो कि होइन अब यसलाई चाहिँ पोइजन्स रेसियो भने के भन्दाखेरि चाहिँ पहिले डेफिनेसन लेख्छु अनि इट इज द रेसियो अफ lateral strain to longitudinal strain ल अहिले भन्छु लेटरल स्ट्रेन पनि होइन जिकेर आइक्यु पनि पढाउँछ त्यहाँ इन्स्टिट्युट त्यहाँ जी हुन्छले पढाउँछ पढाइ हुन्छ अब लगभग तपाईँको सबै पढाइ हुन्छ It is unitless. यसको युनिट चाहिँ हुँदैन यो रेसियो है स्ट्रेस स्ट्रेनको पनि युनिट हुँदैन है स्ट्रेनको पनि युनिट हुँदैन यसको पनि युनिट हुँदैन इट्स भ्याल्यु रेन्जेस फ्रम जिरो सरी 0.5 to -1 सम्म चाहिँ हुन्छ है इन जेनरल चाहिँ
होइन फोर इन्जिनियरिङ पर्पज, फोर इन्जिनियरिङ मेटेरियल, इट्स भेल्यु, रेन्जेस फ्रम 0 to 0.5. इन्जिनियरिङ मेटेरियलको लागि चाहिँ यति नै हुन्छ, इन जेनरलमा चाहिँ यति हुने भयो होइन, इन्जिनियरिङको लागि चाहिँ यति हुने भयो. अब लेटरल स्ट्रेन र त्यो के हो भन्दाखेरि चाहिँ म यहाँ भनिदिन्छु तपाईँलाई चाहिँ, ल यस्तो कुनै चाहिँ मेम्बर छ भनौँ न, यो बिम छ, हामी यहाँ यो सिम्पल हेर्दाखेरि यो बिम छ यस्तो, होइन अब यसमा चाहिँ हामीले चाहिँ सिम्पली चाहिँ यसरी मानौँ न, यसरी टेन्साइल फोर्स लायौँ, टेन्साइल फोर्स लायो भने त्यो तन्किन्छ होइन, तन्किँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ लेन्थ चाहिँ बढ्ने भयो होइन, लेन्थ बढ्ने भयो, तर यो माथिको यतातिरको चाहिँ यो विड्थ घट्ने भयो, यो क्रस सेक्सनल एरिया घट्ने भयो होइन, अथवा यो डेप्थ डी, अब यसको क्रस सेक्सनल एरिया हेर्ने हो भने त अब यो ओरिजिनल लेन्थ एल थियो, अब तन्किँदाखेरि के भयो यहाँसम्म पुग्ला, यसरी चाहिँ तन्किने हो नि त यो, यसरी तन्किन्छ नि होइन, तन्किन्छ तर एरिया चाहिँ घट्छ, भन्न खोजेको के हो भन्दा चाहिँ यसको लेन्थ ओरिजिनल यसरी फोर्स लायो भने के हुन्छ, कुनै पनि एज्युम गर्नु न, कुनै पनि मेम्बरलाई चाहिँ तपाईँ चाहिँ एज्युम गर्नु होइन, जस्तो चाहिँ यसलाई चाहिँ यसरी फोर्स लायो भने के हुन्छ, यसको लेन्थ ओरिजिनल यो थियो भने चाहिँ लेन्थ चाहिँ के हुन्छ बढ्छ होइन, यसरी लेन्थ चाहिँ यसरी बढ्ने भयो, टेन्साइल फोर्स लगाइरहेको छौँ होइन, यो लेन्थ ओरिजिनल एल थियो भने चाहिँ, ओरिजिनल लेन्थ एल थियो भने चाहिँ अब यो चाहिँ के हुने भयो डेल्टा एल हुने भयो चेन्ज इन लेन्थ, यसरी लेन्थ बढ्ने भयो नि त होइन टेन्साइल फोर्स लगाएपछि, एट द सेम टाइम के हुने भयो भन्दाखेरि चाहिँ यसको चाहिँ एरिया यस्तो क्रस सेक्सनल एरिया ए थियो भने चाहिँ अब यसलाई तन्कायो भने चाहिँ यसको एरिया चाहिँ घट्ने भयो नि त, यसरी यसरी घट्छ नि होइन, यसरी घट्छ एरिया, अब यो जुन डी लेटरल भनेको के हो भन्दाखेरि लेन्थको एक्सिसको पर्पेन्डिकुलर, अब ओरिजिनल सुरुमा यसको डेप्थ डी थियो होला होइन बिमको, अब यो चाहिँ फोर्स लगाइसकेपछि तन्किएपछि यसको डेप्थ के हुने भयो डी ड्यास होला, कुनै डेप्थ त घट्यो नि यो डी ड्यास, अब यो चेन्ज इन डेप्थ हुन्छ नि टोटल चेन्ज इन डेप्थ, चेन्ज इन डेप्थ के हुने भयो डी माइनस डी ड्यास हुने भयो नि त होइन, चेन्ज डेल्टा डी डी माइनस जी ड्यास हुने भयो नि होइन चेन्ज इन डेप्थ, यो चेन्ज लेटरल डिरेक्सन भनेको के हो, यो लङ्गिट्युडनल भनेको यसको लेन्थको एलम त्यसको पर्पेन्डिकुलरलाई के भन्ने भयो लेटरल भन्ने भयो कि होइन, होइन यो डेप्थ चेन्ज इन डेप्थ डेल्टा डी इजिकल टु डी माइनस डी ड्यास हुने भयो, यही लेटरल स्ट्रेन, अब यो डिरेक्सनमा नि एउटा स्ट्रेन भयो नि चेन्ज इन लेन्थ ओरिजिनल लेन्थ अथवा चेन्ज इन डेप्थ ओरिजिनल डेप्थलाई के भन्ने भयो लेटरल स्ट्रेन, अथवा चेन्ज इन विड्थलाई पनि कन्सिडर गर्न सक्छौँ, अब जुन डिरेक्सनको हामीलाई चाहिँ एनालाइसिस गर्ने हो त्यही डिरेक्सनको चाहिँ हामीले चाहिँ के लिने भयौँ लेटरल डाइमेन्सन चाहिँ कन्सिडर गर्ने भयौँ, त्यो कसको कति हुन्छ मैले त्यहाँ नोटमा पठाइदिएको छु त्यहाँ हेर्नु न, अहिले चाहिँ सबै चाहिँ यहाँ लेखेर त्यो धेरै चाहिँ डेटा चाहिँ हामीले चाहिँ याद गर्नु, अब के भयो पोइजन्स रेसियो न्यू पोइजन्स रेसियो रेसियो न्यू इजिकल टु के हुने भयो लेटरल स्ट्रेन लेटरल
lateral strain to longitudinal strain. यो भने के हो भन्दाखेरि चाहिँ लेटरल स्ट्रेन भने के भयो डेल्टा एल बाई यो चाहिँ माइनस हुन्छ है नेगेटिभ डेल्टा एल बाई सरी डेल्टा डी बाई टी होइन अनि लङ्गिट्युडनल भनेको चाहिँ लेन्थको डिरेक्सनमा कति भयो डेल्टा एल बाई एल अब फोर इन्जिनियरिङ भेल्युको लागि चाहिँ के हुन्छ म्याक्सिमम चाहिँ के को हुन्छ भन्दाखेरि चाहिँ रबरको हुन्छ होइन 0.5 मिनिमम चाहिँ कर्कको हुन्छ कि कर्कको चाहिँ इन्जिनियरिङ मेटेरियलमा हेर्ने हो भने चाहिँ है त यो चाहिँ यसलाई चाहिँ के भन्छ पोइजन्स रेसियो अब यो डिफ्रेन्ट भेल्युहरू पोइजन्स रेसियो मेटेरियलको फरक फरक हुन्छ यो त्यो चाहिँ तपाईँले चाहिँ आफैले चाहिँ याद गर्नु कङ्क्रिटको चाहिँ के हुन्छ 0.5 हुन्छ होइन इन जेनरली होइन तर चाहिँ रेन्जमा हुन्छ अब त्यो चाहिँ बुक अनुसार चाहिँ तपाईँको चाहिँ फरक फरक चाहिँ हुनसक्छ तर जेनरली चाहिँ 0.5 चाहिँ कन्सिडर गर्छ तर 0.1 किनकि कङ्क्रिटको चाहिँ ठ्याक्कै चाहिँ तपाईँको डिजाइन मिक्समा चाहिँ फर पर्छ कि एम कतिको कङ्क्रिट हो त्यही अनुसार चाहिँ पोइजन्स रेसियो चाहिँ तलमाथि हुन्छ ठ्याक्कै चाहिँ एउटा भेल्यु मात्रै चाहिँ कङ्क्रिटको चाहिँ लेख्न मिल्दैन अब स्टिलमा पनि तपाईँको चाहिँ कार्बन कन्टेन्ट अनुसार चाहिँ त्यसको चाहिँ भेल्यु चाहिँ तलमाथि हुन्छ इन जेनरल चाहिँ तपाईँको चाहिँ 0.27 0.30 चाहिँ त्यसको रेन्ज चाहिँ हुन्छ है त तपाईँको चाहिँ स्टिलको चाहिँ लेख्यो स्टिलको चाहिँ रेन्ज 0.27 0.30 हुन्छ अब यो रेन्ज चाहिँ होइन तपाईँको चाहिँ कोड अनुसार फरक फरक हुनसक्छ इन जेनरल हो है यो चाहिँ ठ्याक्कै चाहिँ एक्ज्याक्ट चाहिँ भेल्यु चाहिँ नभेटिन सक्छ तपाईँलाई चाहिँ यो रेन्ज अनुसार चाहिँ फरक फरक चाहिँ हुनसक्छ कि अनि कङ्क्रिटको चाहिँ तपाईँको ग्रेड चाहिँ अनुसार चाहिँ फरक फरक हुन्छ कि 0.1 0.20 चाहिँ त्यसरी यसरी रेन्जमा चाहिँ हुन्छ इन जेनरल चाहिँ हामीले एनालाइसिस गर्दाखेरि कङ्क्रिटको लिनु पऱ्यो अब ग्रेड छैन भने 0.15 पनि लिन सक्छौँ लिइरहेको पनि हुन्छ तर चाहिँ यो चाहिँ यसको कङ्क्रिटको चाहिँ कति M20 M25 त्यसरी चाहिँ त्यसमा चाहिँ भर पर्छ कि यसको भेल्यु चाहिँ क्वेसन लेखौँ न होइन त्यो त कोड अनुसार 0.25 0.33 चाहिँ भन्नुभएको छ त्यो पनि होला त्यो यस्तो हो त्यो चाहिँ रिफरेन्स कहाँबाट लियो भन्ने कुरा हो होइन ठ्याक्कै यति भन्ने छैन कि यो चाहिँ रेन्जमा भेल्यु हो त्यही भएर चाहिँ त्यसमा फरक नपाऊ चाहिँ ऊ चाहिँ हुनु भएन कन्फ्युज चाहिँ हुनु भएन होइन त्यो त्यो रेन्ज हो क्या त्यो कुनबाट चाहिँ रिफरेन्स लियो भन्ने कुरा हो कुन कोडको रिफरेन्स लियो भन्ने कुरा हो अब चाहिँ क्वेसन लेख्नु नि एउटा दि भेल्यु अफ poisons ratio उपसचिव साहब नमस्ते नमस्ते हजुर हजुर नमस्ते नमस्ते भन्नु न भन्नु भोलि तपाईँले बिहान नि पढाउनुहोस् न हुन्छ कति कति बजे बिहान त्यही डिओलभ यसको एन्सर के हुन्छ
होइन के हुने भयो यसको, अब यसको चाहिँ अलग एभब हुने भयो होइन, यसको चाहिँ डी हुने भयो, पोजिटिभ पनि हुनसक्छ भन्दाखेरि, किनकि जिरोदेखि होइन माइनस वानदेखि 0.5 सम्म हो नि त रेन्ज चाहिँ होइन, पोजिटिभ पनि हुनसक्ने भयो नेगेटिभ पनि हुनसक्ने भयो किनकि माइनस पनि छ नि त भेल्यु, अनि लेस देन वान, वानभन्दा ठुलो चाहिँ हुँदैन यसको भेल्यु होइन, पोइजन्स रेसियो कहिले पनि वानभन्दा चाहिँ बढी चाहिँ हुँदैन र के हुन्छ त्यही भएर चाहिँ यो तिनटै हुनसक्ने भयो कि पोइजन्स रेसियो, त्यही भएर चाहिँ अल अफ एभब यसको एन्सर हुने भयो। दट इज अल अफ एभब बुझ्नुभयो नि सबैले, अल अफ एभब किन भयो भनेर होइन। अब तपाईँलाई चाहिँ टुक्रिएर क्वेसन पनि सोध्न सक्छ यो एन्सर नदिएर होइन, अब यहाँ चाहिँ अलवेज पोजिटिभ होइन अथवा अलवेज नेगेटिभ लेस देन वान दियो भने चाहिँ त्यस बेला लेस देन वान हुने भयो होइन, अब अरू चाहिँ यो अप्सन चाहिँ एउटा आन्सर दिएर अरू गलत आन्सर पनि दिएर त्यसरी अप्सन चाहिँ दिन सक्छ, यो चाहिँ बुझ्नु पऱ्यो तपाईँले, यो तिनवटा प्रोबेबल आन्सर चाहिँ हुन्छ यसको, यो तिनवटा चाहिँ हुन्छ भनेर, त्यो तिनवटामा कुनै एउटा क्वेसन चाहिँ यो लेस देन वानवाला छ तपाईँको बुकमा होइन, लेस देन वानवाला पनि छ, अब कहीँनिर यो मात्रै अप्सन राइट अरू रङ आन्सर दिएर पनि दिन सक्छ, त्यसरी चाहिँ यो पनि यो तिनटै हुन्छ, त्यही भएर मैले चाहिँ एउटैमा निकाल्ने गरेर एन्सर चाहिँ लेखिदिएको, तिनटै चाहिँ हुन्छ यसको चाहिँ केसमा चाहिँ। अर्को छ थर्मल स्ट्रेस, इन्जिनियरिङ मेटेरियलको लागि चाहिँ 0.0 देखि 0.5 सम्म हो, तर अरू मेटेरियल पनि त छ नन इन्जिनियरिङ मेटेरियल, त्यो चाहिँ के भन्छ भन्दाखेरि तपाईँको बायोलोजिकल मेटेरियलहरू हुन्छ होइन, तिनीहरू हुन्छ, तिनीहरूको चाहिँ लेस देन वान पनि हुन्छ कि, त्यही भएर चाहिँ इन्जिनियरिङ मेटेरियलको लागि चाहिँ 0.5 हो, तर नन इन्जिनियरिङ मेटेरियलहरू पनि हुन्छ नि, तिनीहरूको चाहिँ लेस देन वान पनि हुन्छ कि, त्यही भएर हो त्यो चाहिँ। थर्मल स्ट्रेस भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि मेटेरियलको चाहिँ चेन्ज इन टेम्परेचर भयो भने चाहिँ होइन, चेन्ज इन टेम्परेचर जस्तो चाहिँ यो यसलाई चाहिँ अथवा चाहिँ सिम्पल्ली चाहिँ रडलाई, तपाईँको मेटल रड छ स्टिल रड छ त्यसलाई चाहिँ ततायौँ भने चाहिँ के हुन्छ, त्यसको लेन्थ बढ्छ होइन, चेन्ज इन लेन्थ, यसलाई चाहिँ जस्तो चाहिँ यो कुनै चाहिँ मेटल रड छ, हामीले चाहिँ मेटल रड राखिरहेछौँ होइन, मेटल रड राखिरहेछौँ, यसको चाहिँ अब रुम टेम्परेचर अहिलेको भनौँ कति छ, 10 डिग्री सेन्टिग्रेड छ होइन, अहिले 10 डिग्री सेन्टिग्रेड छ, हामी जस्तो चाहिँ अब प्र्याक्टिकल इक्जाम्पलै भन्ने हो भने डिजाइन कन्सेप्टमा चाहिँ, अब अहिले हामीले यो मौसममा अहिले डिजाइन गरिरहेको छौँ, अहिले रुम टेम्परेचर चाहिँ हामीले चाहिँ सर हामीहरूले इरिगेसन सेनिटरी पाइन्छ पाइन्छ भर्न पाइन्छ मजाले पाइन्छ है त, त्यो अहिले आउँछ, तपाईँ चिन्ता नगर्नु न, यसको क्वेसनहरू छ ट्रिकी क्वेसनहरू पनि छ कि, यसको जस्तो यस्तो 10 डिग्रीमा डिजाइन गऱ्यौँ, तर अब गर्मीमा त हामी हेरौँ न, जस्तो तराईमै 40 डिग्री टेम्परेचर पुग्छ, अब हामीले डिजाइन गर्दा यो लेन्थ यति थियो, तर गर्मीले गर्दाखेरि यसको चाहिँ लेन्थ कति भइदिन्छ, बढिदिन्छ होइन, तात कुनै पनि चाहिँ मेटेरियललाई चाहिँ ततायो भने त एक्सपान्सन हुन्छ नि होइन, यसको चाहिँ टेम्परेचर, अब पछि चाहिँ यही चाहिँ हामी स्टिल ट्रसकै हेरौँ न, अथवा चाहिँ गऱ्यौँ, अब 40 डिग्री पुग्यो भने चाहिँ यो त तन्किन्छ, यति चाहिँ के हुने भयो, यसको लेन्थ बढ्ने भयो होइन, डेल्टा एल, यो इनिसियल एल थियो 10 डिग्री सेन्टिग्रेडमा गर्दा एल थियो होइन, पछि चाहिँ यही मेटेरियलको टेम्परेचर 40 पुग्यो भने त यो लेन्थ चाहिँ बढ्छ नि त होइन, साइज चाहिँ चेन्ज हुन्छ नि त, अथवा चाहिँ यही 40 डिग्रीमा डिजाइन गऱ्यो पछि 10 हुँदाखेरि लेन्थ घट्छ, यति लेन्थ घट्छ होइन, त्यसरी चाहिँ लेन्थ गर्छ, जुन चाहिँ चेन्ज इन टेम्परेचरले कुनै मेम्बरमा चाहिँ स्ट्रेस डेभलप गर्छ त्यसलाई नै के भन्छ, थर्मल स्ट्रेस, यहाँ लेखिदिँदा हुन्छ स्ट्रेस डेभलप्ड ड्यु टु चेन्ज इन टेम्परेचर इज नोन एज थर्मल स्ट्रेस, एज थर्मल स्ट्रेस, चेन्ज इन टेम्परेचरले गर्दाखेरि कुनै मेम्बरमा चाहिँ स्ट्रेस डेभलप भयो भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्ने भयौँ, थर्मल स्ट्रेस भन्ने भयौँ,
अब चाहिँ एउटा चाहिँ म सिम्पल चाहिँ ट्रिकी चाहिँ तपाईँलाई चाहिँ क्वेसन सोध्छु के चाहिँ आउँछ एन्सर हेरौँ है त. यो कुनै क्यान्टिलिभर बिम छ यस्तो चाहिँ होइन यसरी अब यसको टेम्परेचर चाहिँ क्यान्टिलिभर स्टिलको बिम छ 10 डिग्री सेन्टिग्रेडबाट चाहिँ चेन्ज इन टेम्परेचर 15 डिग्री अथवा चाहिँ इन्क्रिज भयो 50 डिग्री सेन्टिग्रेड पुर्यायो भने चाहिँ यसमा चाहिँ कस्तो स्ट्रेस आउँछ टेन्साइल स्ट्रेस आउँछ कम्प्रेसिभ स्ट्रेस आउँछ ल मलाई भन्नुहोस् त त्यहाँ लेख्नुहोस् त तपाईँहरूले इन्क्रिज 50 डिग्री चाहिँ भयो भने चाहिँ कस्तो स्ट्रेस आउँछ टेन्साइल स्ट्रेस आउँछ लेख्नुभयो होइन ल छोडिदिनुहोस् तपाईँ चाहिँ त्यसले लेख्नु अब हेर्नुहोस् यसलाई चाहिँ यो ठ्याक्कै यस्तो क्यान्टिलिभर बिम छ यसलाई चाहिँ यसरी चाहिँ 10 डिग्रीबाट 50 डिग्रीसम्म हिट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ कुनै पनि स्ट्रेस आउँदैन कुनै पनि स्ट्रेस आउँदैन बोथ होइन कि स्ट्रेस नै आउँदैन यसमा चाहिँ ल किन आउँदैन होला भन्नुहोस् त स्ट्रेस आउँदैन हो स्ट्रेस आउँदैन भनेर लेख्नु भएको छ एकजनाले होइन हो अब किन स्ट्रेस आउँदैन भन्दाखेरि चाहिँ स्ट्रेस भनेको अघि हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ इन्टर्नल फोर्स पर युनिट एरिया पढेको हो नि होइन इन्टर्नल फोर्स पर युनिट एरिया पढ्यो हो नि होइन अब इन्टर्नल फोर्स पर युनिट एरिया तर अब यहाँ चाहिँ हामीले चाहिँ यसलाई चाहिँ तताउँदाखेरि फ्री टु एक्सपान्ड छ भने चाहिँ यसको रेजिस्टेन्स नै भएन भन्दाखेरि चाहिँ यसले चाहिँ इन्टर्नल फोर्स नै डेभलप गर्दैन क्या फ्री टु एक्सपान्ड हुन्छ एक्सपान्सन फ्री छ भने चाहिँ यसमा चाहिँ फ्री टु एक्सपान्ड एक्सपान्ड छैन कुनै पनि रेजिस्ट छैन भने चाहिँ यो मुभ हुनु मजाले यतातिर सर्न सक्छ यतातिर सर्नु भने चाहिँ यसमा चाहिँ इन्टर्नल स्ट्रेस चाहिँ डेभलप नहुने हुनु हो जस्तो चाहिँ यो मार्करलाई मैले यसरी फोर्स लगाइरहेको छु यसले फोर्स लाउँदा मैले यसरी गुडिरहेछ भने चाहिँ यसमा चाहिँ स्ट्रेस डेभलप हुँदैन यो मुभमेन्ट भइरहेको इजिली भने चाहिँ यसमा स्ट्रेस डेभलप हुँदैन किनकि यसले इन्टर्नल फोर्स नै अफर गरेन कि होइन इन्टर्नल फोर्स नै अफर गरेन भने इन्टर्नल फोर्स भएन भने त्यहाँ स्ट्रेस पनि भएन जस्तो यो मार्करलाई मैले यसरी फोर्स लगाएँ भने जस्तो यो मार्करलाई मैले होइन यसरी फोर्स लगायो भने चाहिँ बल्ल चाहिँ यसले चाहिँ स्ट्रेस डेभलप गर्ने हो किनकि फ्री टु मुभ भएन अब फ्री टु एक्सपान्ड अथवा फ्री टु मुभ भयो भने चाहिँ त्यसमा चाहिँ स्ट्रेस डेभलप हुँदैन होइन बुझ्नुभयो कि न यो कुरो चाहिँ फ्री टु एक्सपान्सन भयो भने चाहिँ त्यसमा चाहिँ थर्मल स्ट्रेस चाहिँ डेभलप हुँदैन स्ट्रेन भन्दैन एक्सपान्सन भन्छ कि यसलाई चाहिँ थर्मल एक्सपान्सन भन्छ यसलाई चाहिँ होइन थर्मल एक्सपान्सन भन्छ यसलाई चाहिँ होइन त्यो कन्डिसन हेरेर अहिले त्यही भएर मैले यो सुरुमा अब यो बुझ्नुभयो भने इन्टर्नल फोर्स डेभलप भएन भने त्यहाँ चाहिँ स्ट्रेस डेभलप हुँदैन अब फ्री टु एक्सपान्स भयो भने चाहिँ फ्री टु एक्सपान्ड छ भने चाहिँ त्यसमा चाहिँ इन्टर्नल फोर्स हुने भएन होइन त्यो इज इन्टर्नल एक्स त्यो सरी फ्री टु एक्सपान्ड भयो भने चाहिँ के भयो रेजिस्टेन्स नै प्रोभाइड गरेन यसले मेटेरियलले रेजिस्टर गरेन भने चाहिँ यसमा के हुने भयो इन्टर्नल फोर्स चाहिँ डेभलप भएन त्यही भएर चाहिँ यो चाहिँ के भयो स्ट्रेस पनि डेभलप भएन त्यही भएर थर्मल स्ट्रेस चाहिँ केमा डिपेन्ड गर्छ सपोर्ट कन्डिसनमा चाहिँ डिपेन्ड गर्छ यहाँ एउटा पोइन्ट लेखिदिनुहोस् थर्मल स्ट्रेस डिपेन्ड्स अपन सपोर्ट कन्डिसन अब यहीँ यसको यो क्यान्टिलिभरको ठाउँमा यहाँ फिक्स्ड भए भए के हुन्थ्यो बल्ल अब यहाँ चाहिँ स्ट्रेस डेभलप हुन्थ्यो क्या होइन थर्मल स्ट्रेस हुनलाई पहिले चाहिँ स्ट्रेस हुनलाई चाहिँ इन्टर्नल फोर्स आउनु पऱ्यो क्या त्यसपछि मात्रै स्ट्रेस आउने हो कि इन्टर्नल फोर्स डेभलप भएको छैन भने स्ट्रेस आएन कि त्यहाँ चाहिँ अब यहाँ चाहिँ यहाँ यसरी दुई साइड नै फिक्स छ अब चाहिँ 10 बाट 50 भयो भने चाहिँ अब बल्ल चाहिँ स्ट्रेस डेभलप हुन्छ लेन्थ बढेपछि स्ट्रेन भन्नु होइन सबै केसमा चाहिँ भन्दैन क्या स्ट्रेन भन्नलाई चाहिँ स्ट्रेस हुनु पऱ्यो कि त्यही भएर लेन्थ बढे त्यो लिनियर एक्सपान्सन हो कि त्यो चाहिँ अब यसरी फिक्स भयो भने चाहिँ अब यहाँ चाहिँ के हुने भन्दा टेम्परेचर बढेपछि त लेन्थ बढ्नुपर्ने हो अघिकै केस हेरौँ भने चाहिँ यो यहाँ पुग्नुपर्ने हो नि त यहाँ सपोर्ट नभए भयो यो यहाँसम्म चाहिँ एक्सपान्सन हुन्थ्यो डेल्टा एल यसरी चाहिँ
एक्सपान्सन हुन्थ्यो सपोर्ट नभएको भए चाहिँ होइन सपोर्ट नभएको भए के हुन्थ्यो यसरी चाहिँ लेन्थ चाहिँ यो डेल्टा एरले बढ्थ्यो टेम्परेचर बढेपछि लेन्थ त बढ्थ्यो नि यति त बुझ्नुभयो नि क्लियर हुनुभयो नि यो त टेम्परेचर बढेपछि लेन्थ बढ्थ्यो तर फिक्स सपोर्टले गर्दाखेरि के भयो यो पार्ट यति बढ्नुपर्ने लेन्थलाई चाहिँ थिच दियो भनेपछि यति जहाँको त यो फिक्स भएपछि त यहाँ जान पाएन नि भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ यति लेन्थ चाहिँ यसले चाहिँ कम्प्रेस गरिदिएको त्यही भएर चाहिँ इन्क्रिज इन टेम्परेचरले चाहिँ के गर्छ टेन्साइल सरी कम्प्रेसिभ चाहिँ स्ट्रेस थर्मल स्ट्रेस चाहिँ डेभलप गर्छ इन्क्रिज इन टेम्परेचर प्रोड्युसेस कम्प्रेसिभ थर्मल स्ट्रेस अब स्ट्रेस कुन केसमा युज गर्छ भन्दाखेरि चाहिँ यस्तो फिक्स्ड भयो भने चाहिँ यसरी स्ट्रेस आउँछ है फेरि चाहिँ मैले त्यहाँ बुझ्नु होला फेरि यो फ्री इन्डमा चाहिँ फ्री इन्ड भयो क्यान्टिलिभर भयो भने चाहिँ आउँदैन डिक्रिज इन टेम्परेचर के भन्यो भाइस भर्छ ठ्याक्कै डिक्रिज इन टेम्परेचर प्रोड्युसेस टेन्साइल थर्मल स्ट्रेस रोलर भएपछि पनि स्ट्रेस आउँदैन सेम फ्री इन्ड हो नि त रोलर भए पनि के हुन्छ भन्दाखेरि रोलर भएपछि यहाँ रोलर राखिदिनु भयो यसरी र यहाँ हिन्ज भयो भने चाहिँ यो फ्री टु एक्सपान्ड हुन्छ नि त यतातिर मुभ गर्न फ्री हुन्छ नि त त्यही भएर आउँदैन रोलर भए पनि आउँदैन है त अब चाहिँ यो इन्क्रिज भयो भने यति बढ्नुपर्ने यति थिचिदिन्छ त्यस्तै चाहिँ टेम्परेचर डिक्रिज भयो भने यसको लेन्थ घट्नुपर्ने हुन्छ नि यति होइन डेल्टा एयरले घट्नु पर्ला नि लेन्थ चाहिँ चेन्ज भयो भने चाहिँ होइन यति घट्नुपर्ने तर यो फिक्स्ड बिमले यहाँनिर फिक्स्डले गर्दाखेरि चाहिँ यति तानिदिन्छ कि यति चाहिँ डेल्टा एल बराबर यसलाई चाहिँ तानिदिन्छ आफूतिर सपोर्टतिर त्यही भएर चाहिँ यो के हुन्छ चेन्ज इन टेम्परेचर डिक्रिज इन टेम्परेचरले चाहिँ टेन्साइल स्ट्रेस किनकि तन्काएपछि यहाँ तन्कियो भने टेन्स टु इलोङ्गेट भयो भने चाहिँ टेन्साइल स्ट्रेस हुने भयो टेन्साइल थर्मल स्ट्रेस चाहिँ डेभलप गर्छ अथवा चाहिँ टेन्साइल स्ट्रेस मात्रै भन्दा पनि हुन्छ है त होइन रोलर सपोर्टको केस पनि सेम हो अब यो थर्मल स्ट्रेस डिपेन्ड्स अपन भन्ने एउटा क्वेसन पनि छ होइन अब यो थर्मल स्ट्रेस भनेको के हुन्छ भन्दाखेरि चाहिँ चेन्ज इन लेन्थ चेन्ज इन लेन्थ डेल्टा एल थर्मल स्ट्रेस भित्र डेल्टा एल इज इक्वल टु के हुन्छ अल्फा डेल्टा टी इन्टु एल अल्फा डेल्टा टी इन्टु एल है त अल्फा भनेको के हो के चाहिँ ल ल भइहाल्छ हुन्छ हुन्छ इलोङ्गेट र टेन्साइल भने एउटै हो होइन टेन्साइल फोर्सले चाहिँ इलोङ्गेसन गराउने हो कि अब यहाँ भयो अल्फा भने के भयो कोएफिसियन्ट अफ लिनियर एक्सपान्सिभिटी कोएफिसियन्ट अफ लिनियर एक्सपान्सिभिटी भन्छ कि यो चाहिँ मेटेरियलको फरक फरक हुन्छ डेल्टा टी भनेको चाहिँ चेन्ज इन टेम्परेचर र एल भनेको चाहिँ लेन्थ अफ मेम्बर यसरी चाहिँ टेम्परेचर चेन्ज हुँदाखेरि चाहिँ लेन्थ कति चेन्ज हुन्छ भनेर चाहिँ यसरी चाहिँ निकाल्न सकिन्छ यहाँबाट चाहिँ थर्मल स्ट्रेस चाहिँ क्यालकुलेट गर्न सकिन्छ
चेन्ज इन लेन्थ यो भयो होइन. अब थर्मल स्ट्रेन भनेको चाहिँ थर्मल स्ट्रेन के हुने भयो, थर्मल स्ट्रेन इज इक्वल टु चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ हो नि स्ट्रेन भनेको चाहिँ होइन. चेन्ज इन लेन्थ कति छ, अल्फा डेल्टा टी इन्टु एल छ डिभाइडेड बाई एल, गर्दाखेरि के भयो थर्मल स्ट्रेन इज इक्वल टु अल्फा डेल्टा टी आउने भयो. अब थर्मल स्ट्रेस भनेको के आउने भयो, थर्मल स्ट्रेस, स्ट्रेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्ट्रेन इन्टु मोडुलस अफ इलास्टिसिटी ई हो नि त होइन, इज इक्वल टु के भयो ई इन्टु अल्फा डेल्टा टी, थर्मल स्ट्रेस चाहिँ यति हुने भयो. यो चाहिँ थर्मल स्ट्रेस भयो, यो थर्मल स्ट्रेन चाहिँ यो भयो, इटी लेखिनु हुन्छ टेम्परेचर स्ट्रेन, थर्मल स्ट्रेन भनेको चाहिँ यो भयो. न्युमेरिकल भ्याल्यु चाहिँ यसरी चाहिँ क्यालकुलेट गर्न सकिन्छ यसको चाहिँ. अब यसको चाहिँ कन्सेप्चुअल क्वेसन सोधिरहेको हुन्छ, एउटा चाहिँ इन्क्रिज इन टेम्परेचर भयो भने चाहिँ थर्मल स्ट्रेस के हुन्छ भन्छ, जस्तो क्यान्टिलिभर केस चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ स्टुडेन्टले चाहिँ सिम्पली सपोर्टेड ल त्यो क्वेसनै गरिदिउँ न त होइन, म क्वेसनै बनाइदिन्छु तपाईँलाई त्यहीको. होइन इन सिम्पली सपोर्टेड बिम, सपोर्टेड बिम इन्क्रिज इन टेम्परेचर produces dot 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 stress. A thermal stress, B tensile stress, C compressive stress, compressive होइन stress लेख्नु त्यहाँ कम्प टी नन अफ एभर ल यसो के हुन्छ एन्सर ल लेख्नुहोस् त एन्सर चाहिँ के हुन्छ यसको चाहिँ. होइन के हुन्छ यसको एन्सर हुन्छ डी हुन्छ. अब सिम्पली सपोर्टेड बिम भने के हो, वान इन्ड हिन्ज वान इन्ड रोलर होइन. अब रोलर यसको चाहिँ चेन्ज इन टेम्परेचर गर्यो भने रोलर त यतातिर फ्री टु एक्सपान्ड फ्री टु मुभ हुन्छ नि यतातिर होइन, यतातिर जुन चाहिँ फ्री टु एक्सपान्ड हुन्छ, त्यही भएर चाहिँ स्ट्रेस चाहिँ आउँदैन, देयरफोर नो स्ट्रेस डेभलप्ड फ्री टु एक्सपान्ड, यतातिर फ्री टु एक्सपान्ड भएपछि चाहिँ एभलप आएन. यसको सिम्पल इक्जाम्पल तपाईँले प्र्याक्टिकल कहाँ चाहिँ फिक्स्ड बिममा के हुन्छ, फिक्स्ड बिममा त अघि लेखाइसकेँ नि के हुन्छ भनेर, फिक्स्ड बिममा त लेखाइसकेँ मैले होइन. यसको सिम्पल इक्जाम्पल कहाँ देख्न सक्नुहुन्छ, ब्रिजमा चाहिँ जुन राखेको हुन्छ नि एक्सपान्सन जोइन्ट भनेर राखेको हुन्छ कि बिचमा चाहिँ, ब्रिजमा चाहिँ एउटा ब्रिजको इन्टरनल छिर्दाखेरि बिचमा र साइड छेउमा चाहिँ त्यो चाहिँ एउटा चाहिँ जोइन्ट राखेको हुन्छ एक्सपान्सन, त्यो बिचमा ग्याप हुन्छ. तपाईँले ख्याल गर्नुभयो भने आजभोलि त्यो ग्याप धेरै देखिन्छ. अब अहिले चाहिँ के हुन्छ, टेम्परेचर कम हुन्छ र त्यो बिमहरू चाहिँ के हुन्छ कन्ट्र्याक्ट भएको हुन्छ होइन, कन्ट्र्याक्ट भएको हुनाले चाहिँ त्यो ग्याप बढी देखिन्छ. जब चाहिँ अब तपाईँले चाहिँ गर्मीको महिनातिर हेर्नुभयो भने त्यो ग्याप चाहिँ एकदम कम देखिन्छ, भन्नाले त्यो चाहिँ बिमहरू चाहिँ जुन हुन्छ जुन स्ल्याब अथवा गडर बिमहरू चाहिँ एक्सपान्ड भएर चाहिँ बसिरहेको हुन्छ. त्यो एक्सपान्स त्यो जुन ग्यापलाई चाहिँ किन राखेको हुन्छ भन्दाखेरि त्यो एक्सपान्सन चाहिँ फ्री टु एक्सपान्सन दिनलाई, एक्सपान्ड फ्री भयो भने चाहिँ त्यहाँ स्ट्रेस डेभलप हुने भएन, त्यो फ्री एक्सपान्सन भएन भने चाहिँ स्ट्रेस डेभलप हुने भयो, क्र्याक आउने भयो, त्यही भएर चाहिँ फ्री एक्सपान्सन दिएको हो कि त्यो ग्याप भनेको चाहिँ, त्यहाँ चाहिँ थर्मल स्ट्रेस चाहिँ डेभलप नहोस् भनेर चाहिँ फ्री टु एक्सपान्सन दिएको हुन्छ त्यहाँ चाहिँ.
भाइ बुझ्नु भयो नि थर्मल स्ट्रेस बुझ्नु भयो एकचोटि लेख्नुहोस् त मलाई चाहिँ के कन्फ्युजन भयो भने फेरि रिकल गरिदिन्छु कुन कुन कुनै कन्फ्युजन छ भने यसको यही कन्सेप्चुअल क्वेसनहरू हुन्छ है यसको चाहिँ यस्तै ट्रिकी क्वेसनहरू तपाईँको यहीँ फिक्स्ड बिम सिम्पली सपोर्टेड बिमको ठाउँमा क्यान्टिलिभर बिमको अघि मैले इक्जाम्पल दिइसकेँ होइन अब फिक्स्ड बिम भयो भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ बल्ल चाहिँ स्ट्रेस आउँछ सङ्घको सिलेबस यही हो सङ्घको सिलेबस चाहिँ त्यही हो त्यहीबाट चाहिँ तपाईँको चाहिँ अब के आउँछ थ्योरी क्वेसन पनि आउँछ त्यहीबाट अब्जेक्टिभ क्वेसन पनि आउँछ सिलेबस चाहिँ सेम नै छ सिलेबसमा थपघट भएको छैन होइन त्यही भएर चाहिँ त्यही भएर चाहिँ सिलेबस सेम नै हो तर चाहिँ त्यही सिलेबसबाट थपजेक्ट थ्योरी पनि सब्जेक्टिभ पनि आउँछ त्यही सिलेबसबाट अब्जेक्टिभ पनि आउँछ फिक्स्ड बिम कस्तो हुन्छ भन्नुभयो फिक्स्ड बिम यस्तो दुई साइड नै फिक्स भयो भने यसरी दुई साइड नै फिक्स भयो भने फिक्स सपोर्ट भयो भने चाहिँ यसलाई फिक्स्ड बिम भन्ने भयो कि दुई साइड नै फिक्स भयो भने चाहिँ फिक्स्ड बिममा स्ट्रेस फिक्स्ड बिममा आउँछ कि यसरी चाहिँ अघि मैले त्यही भएर देखाएको थियो नि तपाईँ चाहिँ कता हुनुहुन्थ्यो होइन फिक्स्ड बिम भयो भने चाहिँ अघि देखाइसकेँ मैले यही कुरा चाहिँ होइन अब बाँकी चाहिँ तपाईँलाई यो चाहिँ फिक्स्ड बिम भयो भने चाहिँ टेम्परेचर इन्क्रिज भयो भने कम्प्रेसिभ स्ट्रेस आउँछ टेम्परेचर डिक्रिज भयो भने चाहिँ टेन्साइल स्ट्रेस आउँछ है त फिक्स्ड बिमको केसमा क्यान्टिलिभर केसमा पनि यो चाहिँ आउँदैन स्ट्रेस थर्मल स्ट्रेस चाहिँ आउँदैन अब कन्टिन्युस बिममा पनि सेम हो फिक्स्ड बिम जस्तै हो कन्टिन्युस बिममा पनि आउने चाहिँ है त अब चाहिँ हुक्स ल अर्को टपिक छ हुक्स ल अँ चेन्ज भएको छ है सङ्घको सिलेबस त्यहाँ लोकसेवाको वेबसाइटमा गएर हेर्दा हुन्छ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ हुक्स लबाट पनि क्वेसन एकदम इजी क्वेसन आउँछ कि तपाईँहरूले चाहिँ यो चाहिँ सिम्पल क्वेसनहरू आउँछ त्यही भएर चाहिँ टेन्सन चाहिँ लिनुहुन्न पढ्नु चाहिँ पऱ्यो होइन गाह्रो क्वेसन चाहिँ आउँदैन आउने क्वेसन सिम्पल नै हो त्यो बिगार्नु चाहिँ भएन हुक्स ल भने के हो भन्दाखेरि चाहिँ कुनै पनि मेटेरियलमा हामीले चाहिँ स्ट्रेस लायो भने त्यहाँ स्ट्रेन पनि हुन्छ होइन त्यसलाई नै के भन्ने भयो त्यो स्ट्रेस इज डिरेक्टली प्रपोर्सनल टु द स्ट्रेन हुक्स ल स्टेट्स द्याट हुक्स ल स्टेट्स द्याट स्ट्रेस इज डाइरेक्टली ए सरी है हुक्स ल स्टेट द्याट विदिन इलास्टिक लिमिट यहाँ लेखाउँदा यो विदिन इलास्टिक लिमिट है यहाँ चाहिँ मैले यो ब्रेकेट छोडिदिएँ विदिन इलास्टिक लिमिट स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन बेन्डिङ मोमेन्ट इन केबलले बेन्डिङ मोमेन्टै लिँदैन के केबलले केबलमा बेन्डिङ मोमेन्ट आउँदैन विदिन इलास्टिक लिमिट स्ट्रेस इज डिरेक्टली प्रपोर्सनल टु द स्ट्रेन यो भन्न खोजेको के हो भन्दाखेरि चाहिँ माथितिर स्ट्रेस यो सिग्मा स्ट्रेस यो स्ट्रेन ई विदिन इलास्टिक लिमिट यस्तो चाहिँ हुक्स के भन्छ स्ट्रेस इज डिरेक्टली प्रपोर्सनल टु द स्ट्रेन भनेपछि यस्तो लाइन हुन्छ स्ट्रेस इज डिरेक्टली प्रपोर्सनल टु द स्ट्रेन हुन्छ भनेको चाहिँ यो चाहिँ यो यसलाई चाहिँ न्युमेरिकल्ली लेख्दाखेरि कस्तो लेख्छ भन्दाखेरि चाहिँ यहाँ लेखेँ है त मैले स्ट्रेस सिग्मा इज डिरेक्टली प्रपोर्सनल टु द स्ट्रेन ई यसलाई नै के भन्ने हो यो यो नै हुक्स लको स्टेटमेन्ट हो अब यहाँ चाहिँ इलास्टिक लिमिटको ठाउँ प्रोपोर्सनालिटी लिमिट पनि भन्छ है त नालिटी
लिमिट। अब यो सिग्मा स्ट्रेस इज अब यो माथि प्रोपोर्शनलिटी कन्स्टेन्ट ई हुने भयो ई ई यो नै के हो हुक्स ल हो जहाँ वेयर ई भने के हो वेयर ई इज इक्वल टु यङ्स मोडुलस अफ इलास्टिसिटी लस अफ इलास्टिसिटी अब ईको भ्याल्यु चाहिँ के हुन्छ स्टिलको लागि चाहिँ म्याक्सिमम हुन्छ ईको भ्याल्यु चाहिँ मैले अहिलेलाई यो मेटाएँ है यहाँ चाहिँ फोर स्टिल ई इज इक्वल टु कति हुन्छ टू अथवा 2.1 पनि कहीँनिर लेखिया हुनसक्छ होइन ईको ठ्याक्कै चाहिँ 2 × 10^5 न्युटन एमएम स्क्वायर अर 200 जिपिए गिगा पास्कल 2 × 9 एमपिए लेख्न नि सक्छ है त होइन स्ट्रेन्थ बढी हुनु होइन कि इलास्टिक बढी हुनु हो कि ईको भ्याल्यु बढी हुनु भनेर चाहिँ स्ट्रेन्थ त अरू कुरामा नि फरक पर्छ स्ट्रेन्थ चाहिँ ईको भ्याल्युमा मात्रै भर पर्दैन होइन इलास्टिसिटी चाहिँ बढी हुनु हो ईको भ्याल्यु बढी हुनु भनेको चाहिँ फोर स्टिल यति हुन्छ फोर कङ्क्रिट फाइभ हन्ड्रेड रुट अन्डर एफसिके भनेको चाहिँ कङ्क्रिटको चाहिँ क्यारेक्टरिस्टिक स्ट्रेन्थ जस्तो M20 छ भने चाहिँ 5000 है 500 M20 छ भने यहाँ 20 राख्ने भ्याल्यु निकाल्ने भयो है त यो चाहिँ M30 छ भने 30 25 छ भने 25 त्यो चाहिँ हो एफसिके भनेको क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ कङ्क्रिट क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको चाहिँ M20 को कङ्क्रिट हुन्छ भने 20 भयो M25 को भने 25 भयो होइन अब M30 कङ्क्रिट भयो भने M30 भयो त्यसबाट चाहिँ ईको भ्याल्यु चाहिँ आउने भयो कि कङ्क्रिटको ई इज इक्वल टु लेख्नु है इसी इएस फिफ्टी हन्ड्रेड त्यो पुरानो मोड पुरानोको हो है 57 त्यो पुरानो कोड अनुसार हो होइन आइएस कोडमा चाहिँ यो मोडिफाई हो नयाँ चाहिँ 5000 हो है त पुरानो कोड अनुसार चाहिँ 57 भयो है त यसको युनिट चाहिँ एमपिएमा भन् त्यो यो जिपिए भनेर चाहिँ अब त्यो एमपिएमा भन्दाखेरि चाहिँ यो 3 जोड्नु न कति हुन्छ त्यही हो 2 × 5 एमपिए हो क्या यो भने एमपिए नै हुन्छ कि न्युटन एमएम स्क्वायर अब यहाँ चाहिँ एउटा क्वेसनै लेखिदिउँ न त यहाँ चाहिँ कङ्क्रिटको बुझिनँ भन्नुभयो यहाँ मैले लेखेँ है फेरि कङ्क्रिटको लेखिदिन्छु ल ठिक छ इसी ई कङ्क्रिट इज इक्वल टु 5000 × FCK एफसिके भने चाहिँ स्ट्रेन्थ अफ कङ्क्रिट क्यारेक्टरिस्टिक स्ट्रेन्थ भन्छ स्ट्रेन्थ अफ कङ्क्रिट कङ्क्रिट फर इक्जाम्पल M20 कङ्क्रिट भयो भने चाहिँ फर इक्जाम्पल M20 होइन एफसिके इज इक्वल टु 20 हुने भयो के फोर M25 एफसिके इज इक्वल टु 25 हुने भयो यो हो कि भनेको चाहिँ होइन 210 पनि लेख्छ 200 लेख्यो नि त्यो एउटै हो धेरै फरक त्यो रेन्जमा हो कि त्यसको भ्याल्यु होइन त्यही भएर 210 भयो नि त्यसमा चाहिँ 200 भयो नि एउटै हो त्यसमा चाहिँ कन्फ्युज हुनु भएन कुनैले 200 लेखिरहेको हुन्छ कुनैले 210 अब जेनरली 200 नै लेखेको छ मैले पनि नोटमा 210 लेखेको छु तर चाहिँ 200 लेखेको छ धेरै बुकमा चाहिँ तर केही होइन त्यो एउटै हो त्यसमा चाहिँ धेरै चाहिँ ऊ गर्नुपर्ने केही छैन अब यो हो क्या यो कङ्क्रिटको स्ट्रेन्थ एफसिके भनेको चाहिँ M20 कङ्क्रिटको 20 हुन्छ नि त स्ट्रेन्थ 20 एमपिए हो नि त अनि त्यही भ्याल्यु त्यहाँ राख्ने F25 भयो भने 25 राख्ने त्यहाँ कति आउँछ त्यहाँबाट चाहिँ इसी आउने भयो क्या फोर स्टिलको लागि लेखेको थिएँ भ्याल्यु होइन त्यही हो स्टिलको लागि चाहिँ कति लेख्यो यो चाहिँ कङ्क्रिटको लागि भयो क्या इसी भनेको चाहिँ अब क्वेसन चाहिँ एउटा हेरौँ त हामी होइन
हुक्स ल होल्ड्स गुड विदिन इलास्टिक लिमिट प्लास्टिक लिमिट प्रोपोर्शनलिटी लिमिट डी नन अफ एबव यो धेरै रिपिटेडली आइराख्ने क्वेसन हो यो चाहिँ के हुन्छ यसको एन्सर यसको एन्सर सी हुन्छ है त प्रोपोर्सनालिटी लिमिट भने बेस्ट आन्सर हो कि यसको चाहिँ है त यसको चाहिँ के हुन्छ प्रोपोर्सनालिटी लिमिट भने यसको बेस्ट आन्सर हो प्रोपोर्सनालिटी भने चाहिँ यो लाइन जहाँसम्म स्ट्रेट हुन्छ नि यो स्ट्रेस स्ट्रेनको त्यसलाई नै प्रोपोर्सनालिटी भन्ने हो कि यो स्ट्रेस स्ट्रेनको लाइन चाहिँ प्रोपोर्सनालिटी लिमिटसम्म हुन्छ अहिले त्यही हामी स्ट्रेन स्ट्रेस कर्भ पढ्छौँ त्यहाँ डिटेलली तपाईँलाई म भनिदिउँला यसको बेस्ट आन्सर चाहिँ प्रोपोर्सनालिटी लिमिट हो तर प्रोपोर्सनालिटी लिमिट आन्सर छैन इलास्टिक लिमिट छ अरू चाहिँ नमिल्ने आन्सर छ भने इलास्टिक लिमिट पनि आन्सर हुन्छ त्यसमा चाहिँ इलास्टिक प्रोपोर्सनालिटी लिमिटको ठाउँमा चाहिँ यहाँ चाहिँ अरू कुनै लिमिट यहाँ चाहिँ इल्ड लिमिट यो छ भने ठिकै छ यहाँ इल्ड लिमिट अथवा कुनै अरू लिमिट इल्ड लिमिट अथवा इल्ड पोइन्ट यस्तो आयो भने चाहिँ यस्तो केसमा चाहिँ फेरि इलास्टिक लिमिट लाउन मिल्छ यो दुइटै क्वेसन छ है दुइटै क्वेसन छ त्यही भएर मैले दुइटै यहाँ बनाइदिएँ अब अर्कोमा यस्तो आयो भने चाहिँ यो इलास्टिक लिमिट लाउनु यसमा चाहिँ यो पनि हुक्स ल होल्ड्स गुड विद इन इलास्टिक लिमिट पनि मिल्छ बेस्ट दुइटै छ भने चाहिँ प्रोपोर्सनालिटी लिमिट लाउने है त अर्को पनि एउटा यसकै रिलेटेड क्वेसन लेखिदिउँ न त होइन विच मेटेरियल इज मोर इलास्टिक ए रबर बी कपर सी स्टील डी वुड यसमा चाहिँ मोर इलास्टिक को हुन्छ यसको एन्सर भन्नुहोस् त यसको एन्सर हुन्छ सी स्टिल हुन्छ है स्टिल भनेको चाहिँ अहिलेसम्म पाइने चाहिँ मेटेरियलमध्ये सबभन्दा इलास्टिक मेटेरियल नै के हो स्टिल हो किनकि त्यसको ईको भ्याल्यु चाहिँ म्याक्सिमम हुन्छ यङ्स मोडुलस अफ बिकज यहाँ रिजन पनि लेखिदिनु होइन बिकज भ्याल्यु अफ ई इज म्याक्सिमम यो रिजनले चाहिँ यो चाहिँ मोर इलास्टिक हुने हो होइन कुन चाहिँ बढी इलास्टिक हुन्छ भनेपछि चाहिँ यो हो अब स्ट्रेस स्ट्रेन कर्भ चाहिँ हेरौँ न एउटा है त यो बुझ्नुभयो नि यो क्वेसन पनि तपाईँको त्यो यतातिर चाहिँ सोधिरहेको हुन्छ यो चाहिँ तपाईँको इन्स्टिट्युटहरूको चाहिँ कोही उमा चाहिँ होइन स्टिलको चाहिँ सामान्य स्ट्रेस स्ट्रेन कर्भ हेरौँ कि त्यो म माथि नै बनाउँछु तर लेख्नुपर्छ साइडतिर बनाउँछु अहिले है त यो लेखिसक्नु भयो यो क्वेसन चाहिँ अब हामी चाहिँ यहाँ स्टिलको चाहिँ स्ट्रेन कर्भ हेरौँ सिम्पल चाहिँ यो के हुन्छ भन्दाखेरि यो स्ट्रेन ई अब मैले सिम्बल मात्रै लेखेँ है त यो सिग्मा माथि देखिरहेको छ सिग्मासम्म देखिरहेको होला होइन यो स्ट्रेस स्ट्रेन भयो होइन
अब के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ हामीले यो कुनै मेटेरियल यो चाहिँ कुनै मेम्बर छ यसमा चाहिँ सिग्मा स्ट्रेस दिइरहेछौँ भने सिग्मा भनेपछि चाहिँ 10 किलो न्युटन अथवा 10 MPa भनौँ न एमपिए लगाइरहेछौँ सर्टेन स्ट्रेन आउँछ नि तन्किन्छ नि होइन यो तन्केलाई चाहिँ यसरी चाहिँ एउटा भेल्यु आयो फेरि चाहिँ 10 को ठाउँमा 20 लायौँ अब यो तन्केर यहाँ पुग्यो अब एउटा स्ट्रेन यहाँ 10 यहाँ 20 यहाँ स्ट्रेन आउँछ करस्पोन्डिङ फेरि 30 लायौँ यसरी लाउँदै लाउँदै गयौँ भने चाहिँ यसरी चाहिँ स्ट्रेस चाहिँ बढ्दै यस्तो यस्तो एउटा कर बन्छ यस्तो स्ट्रेट कर बन्छ अब यहाँदेखि यस्तो यस्तो कर बन्छ यसलाई नै के भन्छ स्ट्रेस स्ट्रेन कर स्ट्रेस र स्ट्रेनको भ्याल्यु हामी प्लट गर्दै गयौँ भने चाहिँ जुन चाहिँ कर डेभलप हुन्छ त्यसलाई नै स्ट्रेन स्ट्रेस कर भनियो स्ट्रेस र स्ट्रेनको भ्याल्यु प्लट गर्दै गयौँ भने यो चाहिँ टिपिकल स्टिलको चाहिँ स्ट्रेन स्ट्रेस कर्भ हो है त यस्तो आउँछ स्ट्रेन स्ट्रेस कर्भ चाहिँ अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा पोइन्ट जस्तो यो पोइन्ट छ नि ए यो ओरिजिन ओ मानौँ पोइन्ट एसम्म चाहिँ के हुन्छ यो लाइन चाहिँ यसरी स्ट्रेट भएर जान्छ क्या सिधा भएर जान्छ होइन यसरी सिधा भएर जान्छ यो ओदेखि एसम्म यसरी सिधा भएर जान्छ यो रेन्जलाई नै के भन्छ प्रोपोर्सनालिटी लिमिट भन्छ जहाँसम्म सिधा जान्छ नि त्यसलाई नै के भन्छ प्रोपोर्सनालिटी लिमिट भन्ने हो यो पोइन्ट पोइन्ट एलाई नै के भन्छ लिमिट यहाँनिर जुन जहाँसम्म चाहिँ यो सिधा भएर जान्छ यसलाई चाहिँ प्रोपोर्सनालिटी लिमिट भन्ने हो प्रोपोर्सनालिटी लिमिट एसम्म सिधा भएर जान्छ ए पछि यहाँनिर बीसम्म जाँदा हल्का बाङ्गो भएर जान्छ क्या यो चाहिँ यो पोर्सन चाहिँ यसरी बाङ्गो भएर हल्का चाहिँ कर्भ भएर जान्छ यसरी कर्भ भएर जान्छ बीसम्म जाँदाखेरि चाहिँ अब यो बीलाई के भन्छ इलास्टिक लिमिट भन्छ यो बीलाई चाहिँ अब बी पछि सी यसरी चाहिँ अब चाहिँ यो नन लिनियर चाहिँ यहाँनिर पुग्छ म्याक्सिमम पिक आउँछ एउटा यसलाई के भन्छ इल्ड पोइन्ट अबबाट यो इल्ड पोइन्टबाट सी पोइन्टबाट चाहिँ मेटेरियल चाहिँ फेल हुन स्टार्ट हुन्छ सी पोइन्टबाट इल्ड पोइन्टबाट त्यसलाई चाहिँ इल्ड पोइन्ट भन्छ यसमा चाहिँ फेलियर हुन स्टार्ट हुन्छ कि अब यसलाई चाहिँ अपर इल्ड पोइन्ट भन्छ फेरि यहाँनिर चाहिँ स्ट्रेस नबढाइ चाहिँ स्ट्रेन चाहिँ बढिरहेको हुन्छ स्ट्रेस चाहिँ घटिरहेछ हेर्नुहोस् स्ट्रेस सिग्माको भेल्यु घटिरहेको तल आइरहेको स्ट्रेन चाहिँ बढिरहेछ यसलाई कहाँसम्म आउँछ त्यो लोअर इल्ड पोइन्टसम्म त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ स्ट्रेस पनि बढ्छ स्ट्रेन पनि बढ्छ कहाँसम्म बढ्छ अल्टिमेट स्ट्रेन भने त्यो म्याक्सिमम स्ट्रेन जहाँसम्म स्ट्रेस लिन्छ त्यसलाई नै के भन्छ अल्टिमेट पोइन्ट भन्छ यो बी भयो यो ई अब अल्टिमेट स्ट्रेसमा पुगेपछि चाहिँ नेकिङ अब चाहिँ चुडिन स्टार्ट हुन्छ यहाँनिर गएर ब्रेकिङ पोइन्ट भन्छ यहाँ चुडिन्छ इएफ एफ भयो अब यी पोइन्टहरूलाई म यतातिर लेखिदिन्छु यो पोइन्टलाई के भन्ने भनेर चाहिँ होइन अब यो के हुन्छ भन्दाखेरि चाहिँ यो ओ टु ए हुन्छ नि जो चाहिँ यो ओरिजिन ओ टु ए यहाँसम्म के हुन्छ भन्दाखेरि लिनियर हुन्छ लिनियर भनेर चाहिँ एकदम स्ट्रेट लाइनमा गइरहेकोलाई लिनियर भन्छ यो के हो लिनियर इलास्टिक डिफर्मेसन हुन्छ कि यहाँ चाहिँ लिनियर इलास्टिक डिफर्मेसन हुन्छ यहाँ यो रेन्जलाई चाहिँ के भन्छ लिनियर इलास्टिक डिफर्मेसन भन्छ अथवा चाहिँ यो रेन्जमा पनि लेख्दा हुन्छ म यतातिर साइडतिर लेखिदिन्छु यहाँ चाहिँ ओए ओदेखि एसम्म जाँदाखेरि चाहिँ के हुन्छ यो ओदेखि एसम्म के हुन्छ लिनियर हुन्छ स्ट्रेट लाइन भएर जान्छ यसलाई चाहिँ के भन्छ लिनियर इलास्टिक डिफर्मेसन लिनियर भनेको के हो भन्दाखेरि स्ट्रेट लाइनमा गयो स्ट्रेट लाइन चाहिँ भइरहेको नि त यो सिधै स्ट्रेट लाइन अब पोइन्ट एलाई के भन्छ प्रोपोर्सनालिटी लिमिट भन्छ कि पोइन्ट एलाई होइन अब यहाँ अब ओ टु अब बी एदेखि बीसम्म चाहिँ के हुन्छ नन लिनियर तर इलास्टिक हुन्छ है अब यहाँ बीसम्म चाहिँ हामीले चाहिँ लोड रिमुभ गऱ्यौँ भने चाहिँ त्यो स्टिल चाहिँ आफ्नो चाहिँ ओरिजिनल सेपमा चाहिँ त्यो मेटेरियल अथवा त्यो मेम्बर चाहिँ आफ्नो ओरिजिनल सेपमा चाहिँ फर्किन्छ जस्तो चाहिँ यो कुनै मेम्बर छ होइन यसलाई त्यहाँ लोड लाउँदै गयौँ तन्किँदै गयो यहाँनिर पुग्यो सुरुमा फेरि लायौँ यहाँनिर पुग्ला होइन अब विदिन इलास्टिक लिमिटसम्म के हुन्छ यहाँनिर इलास्टिक लिमिटसम्म अब यो लोड पी छ नि यो पी लोडलाई चाहिँ हामीले रिमुभ गऱ्यौँ भने चाहिँ अब यो आफ्नो ओरिजिनल सेपमा आउँछ यसलाई नै के भन्ने हो
इलास्टिक लिमिट भन्ने हो नि त, अब ओरिजिनल सेपमा आउँछ यहाँनिरसम्म रिमुभ गऱ्यो भने, अब यो पोइन्ट भन्दा पनि बढी पुग्यो डिफर्मेसन भयो भने अब चाहिँ के हुन्छ, लोड रिमुभ गर्दा पनि आफ्नो ओरिजिनल सेपमा चाहिँ आउँदैन, इलास्टिक लिमिट कटिसकेपछि त्यो लोड रिमुभ गर्दा पनि आफ्नो ओरिजिनल सेपमा चाहिँ आउँदैन। इलास्टिक डिफर्मेसन होइन, अब ए टु बीलाई के भन्छ, नन लिनियर इलास्टिक डिफर्मेसन भन्छ, पोइन्ट बीलाई के भन्छ, इलास्टिक लिमिट, इलास्टिक लिमिट। अब यसको के हो अर्थ भन्दाखेरि चाहिँ बी पोइन्टमा स्ट्रेस होला नि त सर्ट एन्ड होइन, बी पोइन्टमा सर्ट एन्ड स्ट्रेस जस्तो 50 MPa छ भने चाहिँ यो 50 MPa चाहिँ हामीले चाहिँ अब लोडबाट रिमुभ गर्यो भने लोड आफ्नो चाहिँ स्ट्रक्चर अथवा मेम्बर चाहिँ आफ्नो चाहिँ ओरिजिनल सेपमा चाहिँ अथवा ओरिजिनल लेन्थमा चाहिँ फर्किन्छ, त्यसलाई नै के भन्ने हो, इलास्टिक लिमिट भन्ने हो। पोइन्ट सीलाई के भन्छ, अपर यिल्ड पोइन्ट, अपर यिल्ड पोइन्ट, यहाँनिरबाट चाहिँ के हुन्छ, डिफर्मेसन चाहिँ स्टार्ट हुन्छ, करस्पोन्डिङ स्ट्रेसलाई के भन्छ, अपर यिल्ड स्ट्रेस, बोन्डिङ स्ट्रेस इज नोन एज अपर यिल्ड स्ट्रेस, यसलाई चाहिँ अपर यिल्ड स्ट्रेस भन्छ। यो सीको पोइन्टको करस्पोन्डिङ हामीले यहाँ स्ट्रेस हेऱ्यौँ भने चाहिँ यसलाई चाहिँ अपर यिल्ड स्ट्रेस भन्ने भयो, यसलाई यो पोइन्टलाई, यो पोइन्टमा जति सिग्माको भ्याल्यु स्ट्रेस आउँछ नि त्यो नै के भयो, अपर यिल्ड स्ट्रेस भयो। डी भनेको चाहिँ के भयो, लोअर यिल्ड पोइन्ट भन्छ होइन, अनि करस्पोन्डिङ स्ट्रेसलाई लोअर यिल्ड स्ट्रेस। त्यसपछि के आउँछ, डी, यो म्याक्सिमम जुन हुन्छ नि यो यसको स्ट्रेस भ्याल्यु त्यो नै के हो, अल्टिमेट स्ट्रेन, अल्टिमेट अल्टिमेट स्ट्रेस पोइन्ट होइन, करस्पोन्डिङ स्ट्रेसलाई के भन्छ, अल्टिमेट स्ट्रेस। करस्पोन्डिङ स्ट्रेस is known as ultimate stress, maximum stress भनेको ultimate stress बराबर आउँछ कि कुनै पनि मेम्बरमा चाहिँ। त्यसपछि चाहिँ के हुन्छ, यो पार्टलाई यहाँ मैले ईएफको पार्टलाई के भन्छ, नेकिङ भन्छ, नेकिङ, नेकिङ जोन पनि भन्छ, नेकिङ भने घाँटी जस्तो बन्नु के, कस्तो भन्दाखेरि चाहिँ अब मैले यहाँ फिगर पनि बनाएँ, जस्तो यो हामीले चाहिँ तान्दै गयो भने कस्तो हुन्छ कि, कुनै कुनै चाहिँ मेम्बर चाहिँ चुनिने चुनिने बेलामा चाहिँ यस्तो सानो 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 हुँदै जान्छ नि त यो होइन, यसको क्रस सेक्सनल एरिया, यसलाई नै के भन्ने हो, नेकिङ भन्ने हो, नेकिङ, यो घाँटी जस्तो फर्मेसन भयो नि यो नै के हो, नेकिङ हो कि, यो ई टु एफमा के हुन्छ, नेकिङ हुन्छ, एफ बलाई के भन्छ, ब्रेकिङ पोइन्ट, एफमा आएर चाहिँ चुटिन्छ त्यो मेटेरियल, जस्तो स्टिल चाहिँ रडमा, यो चाहिँ स्टिल सिम्पल स्ट्रेस रडलाई चाहिँ हामीले चाहिँ ल्याबमा चाहिँ टेस्ट गर्दै गयौँ भने चाहिँ यस्तो स्ट्रेस कर्भ चाहिँ फर्मेसन हुन्छ कि स्टिलको चाहिँ, एफ भनेको चाहिँ ब्रेकिङ पोइन्ट। अब करस्पोन्डिङ स्ट्रेसलाई चाहिँ के भन्ने भयो, ब्रेकिङ स्ट्रेस भन्ने भयो। अब यो स्ट्रेस स्ट्रेन यसलाई, यो चाहिँ अब बीसम्मको के भयो, इलास्टिक डिफर्मेसन भयो, बी भन्दा यताको चाहिँ प्लास्टिक डिफर्मेसन हुन्छ कि, इलास्टिक रिभर्सिबलमा, इलास्टिक डिफर्मेसन भनेको रिभर्सिबल डिफर्मेसन भयो, त्यहाँबाट लोड हटायो भने पनि अब मेटेरियल अथवा चाहिँ मेम्बर आफ्नो ओरिजिनल सेपमा आउने भयो। अब बीभन्दा बढी चाहिँ लोड लगाइदियो भने, बी पोइन्टभन्दा बढी चाहिँ मेटेरियल चाहिँ आफ्नो चाहिँ
ओरिजिनल सेपमा चाहिँ आउन सक्दैन, त्यसलाई चाहिँ प्लास्टिक डिफर्मेसन भन्छ कि त्यो जोनलाई चाहिँ। यो चाहिँ यस्तो भएर आउँछ कि यस्तो चाहिँ होइन। अब के भयो यो चाहिँ इलास्टिक जोन, जहाँबाट चाहिँ हामीले लोड रिमुभ गर्दा ओरिजिनल सेपमा आउँछ भने त्यसलाई चाहिँ इलास्टिक जोन भयो होइन। त्योभन्दा यताको जहाँबाट चाहिँ अब पर्मानेन्ट डिफर्मेसन, यो चाहिँ प्लास्टिक जोन, यहाँबाट चाहिँ यतातिर पुगिसक्यो, अब चाहिँ लोड रिमुभ गर्दा पनि त्यो मेम्बर चाहिँ आफ्नो ओरिजिनल सेपमा चाहिँ आउँदैन, त्यसलाई चाहिँ के भन्छ प्लास्टिक जोन भन्छ। अब यो भनेको चाहिँ नोमिनल स्ट्रेन स्ट्रेस कर्भ हो होइन। अब ट्रु स्ट्रेन स्ट्रेस कर्भ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँनिरबाट चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ के भन्छ ट्रु स्ट्रेन स्ट्रेस कर्भ चाहिँ यस्तो हुन्छ कि यो यस्तरी जान्छ, यो ट्रु स्ट्रेन स्ट्रेस कर्भ हो, ट्रु स्ट्रेस स्ट्रेन कर्व। ट्रु स्ट्रेस स्ट्रेन कर्व यो भनेको के हो भन्दाखेरि नोमिनल स्ट्रेन स्ट्रेस र ट्रु स्ट्रेस स्ट्रेन भनेको के हो भन्दाखेरि, ट्रु स्ट्रेस र नोमिनल स्ट्रेस भनेको के हो भन्दाखेरि चाहिँ, अब जति बेला जस्तो चाहिँ यो रड हामीले चाहिँ ल्याबमा पठायौँ होइन, यो टेस्ट गरिरहेको छौँ, यसको एउटा क्रस सेक्सनल एरिया हुन्छ नि त पाइडी स्क्वायर बाई फोर होइन, यो चाहिँ रड छ होइन सर्कुलर क्रस सेक्सनल एरिया पाइडी स्क्वायर बाई फोर, यो मेजर गर्छौँ, यसको चाहिँ रेडियस होला नि त सस्तो 12 mmको, जति एमएमको 16 mmको रड हुन्छ नि त, अब यसको चाहिँ सुरुमा जुन एरिया हुन्छ नि त्यही एरियालाई चाहिँ कन्सिडर गरेर आउँछ। स्ट्रेस भनेको के हो, स्ट्रेस भनेको चाहिँ फोर्स पी बाई ए हो नि त होइन, पी बाई ए हो। नोमिनल स्ट्रेस स्ट्रेनमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले लोड चाहिँ बढाउँदै जान्छौँ, एरिया चाहिँ यही राख्दै जान्छौँ, एउटै सुरुमा जुन एरिया थियो त्यो एरिया नै राख्दै जान्छौँ। नोमिनल स्ट्रेसमा चाहिँ यही पी बढ्दै जान्छ, एरिया सेम हुँदै जान्छ, तर एक्चुअलमा के भइरहेको हुन्छ त्यो मेम्बर तन्किँदाखेरि त होइन, टेन्साइल फोर्स लाउँदाखेरि त एरिया त घट्दै गइरहेको हुन्छ नि होइन, एरिया त घट्दै गइरहेको हुन्छ, तर चाहिँ हामीले नोमिनलमा चाहिँ जुन इनिसियल एरिया थियो सुरुको त्यही एरिया कन्सिडर गरेर हुन्छ, तर एक्चुअलमा चाहिँ एरिया घटिरहेको हुन्छ। अब यो एरिया घट्यो भने चाहिँ स्ट्रेस चाहिँ के हुन्छ बढ्छ होइन, त्यही भएर चाहिँ यो इएफ बुझिएन भन्नुभयो, इएफ भनेको चाहिँ ईदेखि एफ अल्टिमेट स्ट्रेस भयो, अब यसपछि चाहिँ यो ब्रेकिङ हो, यस्तो चाहिँ यो घट्दै जान्छ, इएफ भने नेकिङ हो कि, यो भने तपाईँले कुनैलाई यसरी तान्दै जानुभयो भने चुटिँदाखेरि यो बिचमा चाहिँ एरिया घट्दै घट्दै जान्छ नि त होइन, त्यही पार्ट हो कि यो चाहिँ इएफ भनेको चाहिँ। अब यो चाहिँ नोमिनल स्ट्रेस, एक्चुअलमा के हुन्छ एरिया घट्या हुन्छ, तर हामीले चाहिँ ओरिजिनल एरिया लिइरह हुन्छ कि, एरिया घट्यो भने चाहिँ स्ट्रेस बढ्ने हो, त्यही भएर चाहिँ एक्चुअल स्ट्रेस स्ट्रेन कर्भ, ट्रु स्ट्रेस स्ट्रेन कर्भ चाहिँ जहिले पनि एक्चुअल यो चाहिँ नोमिनल स्ट्रेस स्ट्रेन कर्भ भन्दा चाहिँ माथि हुन्छ। यसको चाहिँ एक दुईवटा क्वेसन हेरौँ न हामी, ए तपाईँहरूलाई पढाउनु धेरै छ होइन, झन् तपाईँलाई चाहिँ योपालि थ्योरी पनि थप दिएको छ, तपाईँहरूले त झन् बढी पढ्नुपर्ने हो, तपाईँ चाहिँ अहिले थु भयो भन्नुहुन्छ, यसरी थाकेर त कसरी पढ्नुहुन्छ हो, अलि एनर्जेटिक हुनु पऱ्यो नि पढ्ने मान्छे। अँ एरिया घटेपछि स्ट्रेस बढ्छ नि, तपाईँ चाहिँ हेरौँ न सिम्पल्ली सिम्पल लजिकबाट, स्ट्रेस भनेको चाहिँ के भयो एफ अथवा पी बाई ए होइन, एफ अथवा पी लेखिरहेको छ फेरि कहाँनिर एफ कहाँनिर पी भयो, पी बाई ए लोड बाई एरिया, योको भेल्यु घट्यो भने त यो बन्ने हो नि त होइन, 5/2 गऱ्यो भने कति हुन्छ 2.5, अब 5/1 गऱ्यो भने त यो एरिया घट्यो भने त 1 गऱ्यो भने त 5 हुन्छ नि त, भन्नु खोजे एरिया घट्यो भने डिनोमिनेटर घट्यो भने त जहिले पनि त्यो भेल्यु चाहिँ बढ्छ नि त होइन, त्यही भएर चाहिँ त्यो भएको
एक्चुअल ब्रेकिंग स्ट्रेस इज ऑलवेज dot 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 then nominal stress oh yo strain stress curve ko isma likheko hai ta yaha chai maile lekhe in stress strain curve of steel no a nominal ultimate likhnus hai ultimate stress nominal ultimate stress actual breaking stress is always dot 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 then nominal ultimate stress in stress curve less B greater C equal D all of above के हुन्छ यसको आन्सर greater हुने भयो हैन यो या फिगर हेरेरै थाहा हुन्छ तपाईको चाहिँ अल्टिमेट स्ट्रेस पॉइंट के हो यो ई पॉइंट हो नि यो अल्टिमेट पॉइंट हैन अब एक्चुअल ब्रेकिंग पॉइंट चाहिँ यहाँ छ यो चाहिँ अलवेज ग्रेटर हुने भयो यो फिगर हेरेर चाहिँ थाहा हुन्छ के यस्तो कुराहरु चाहिँ त्यही भएर चाहिँ यो फिगर को चाहिँ एक्चुअल स्ट्रेस स्ट्रेन कर्व चाहिँ जहिले पनि नोमिनल स्ट्रेस स्ट्रेन कर्व भन्दा चाहिँ माथि चाहिँ हुन्छ यो कुरा चाहिँ बुझ्नु पर्यो तपाईले चाहिँ अर्को टर्मिनल हो शियर मोडुलस शियर मोडुलस और मोडुलस अफ रिजिडिटी लॉस अफ रिजिडिटी जी शियर मोडुलस भनेको के हो भन्दाखेरि चाहिँ शियर स्ट्रेस टू शियर स्ट्रेन को रेशियो लाई के भन्छ मोडुलस अफ रिजिडिटी भन्छ कसको आन्सर भन्ने क्वेशन लेख्नु न अनि म आन्सर भन्ने के को आन्सर भन्ने यो लास्ट टपिक हो अहिले सकिन्छ धेरै चाहिँ छैन यो मोडुलस भने यो चाहिँ जी इज इक्वल टू के हो शियर स्ट्रेस बाय शियर स्ट्रेस टू शियर स्ट्रेन को चाहिँ रेशियो लाई के भन्छ मोडुलस अफ रिजिडिटी इन्टर्नल फोर्स व्हिच डेभलप एक्सिनर वहाको चाहिँ ट्रू स्ट्रेस चाहिँ नोमिनल स्ट्रेस भन्दा बढी हुन्छ त्यो मैले अघि त्यही क्वेशन गराएको थिएँ त्यस्तै हो इन्टर्नल फोर्स व्हिच इज डेभलप्ड अलोंग द परपेंडिकुलर to the direction of centroidal axis is called shear force inclined force axial force त्यो ठ्याक्कै centroidal axis को चाहिँ perpendicular छ भने चाहिँ के हुने भयो त्यो चाहिँ shear stress हो shear force हो नि त त्यो त यस्तै bulk modulus र यसको रिलेसन यति नै हो आज धेरै नगरौँ होइन बल्क मोडुलस अफ इलास्टिसिटी केले रिप्रेजेन्ट गर्छ के भने के भन्दा चाहिँ इक्वल पर्पे म्युचुअली पर्पेन्डिकुलर स्ट्रेस इन mutually per
perpendicular direction to volumetric strain. ए फेटिङ सेटिङ पढाइ हुन्छ कि पछि अहिले के टेन्सन लिइराख्नु भएको छ सबै पढाइ हुन्छ तपाईँ टेन्सन नलिनु परपेन्डिकुलर अल थ्री डिरेक्सन भयो अल थ्री डाइरेक्सन तिनटै डिरेक्सनमा चाहिँ स्ट्रेस र भोल्युमेट्रिक स्ट्रेनको रेसियोलाई के भन्छ भन्दाखेरि सिग्मा बाई इभी बल्क मोडुलस भन्छ यसलाई चाहिँ इभी अथवा चाहिँ यसलाई चाहिँ ओभर डिभी बाई भी पनि भन्छ है त भोल्युमेट्रिक स्ट्रेन अब यो तिनटैको चाहिँ रिलेसन हुन्छ है सियर स्ट्रेस सरी यङ्स मोडुलस अफ इलास्टिसिटी मोडुलस अफ रिजिडिटी एन्ड बल्क मोडुलस रिलेसनसिप बिट्विन ई के एन्ड जी अब यो चाहिँ रिलेसनहरू चाहिँ याद राख्नु होला है यो चाहिँ सोधिरहेको हुन्छ होइन यो तपाईँलाई न्युमेरिकलहरू चाहिँ गर्नु पनि काम लाग्छ सानो सानो न्युमेरिकलहरू चाहिँ सोधिरहेको हुन्छ ई इज इक्वल टु एउटा के हो ई इज इक्वल टु के हुन्छ थ्री के बाई थ्री सरी थ्री के इन्टु वान माइनस टु न्यू ई इज इक्वल टु 2g 1 plus nu अर्को चाहिँ e is equal to 9kg divided by 3 के प्लस जी यो तिनवटा रिलेसनहरू चाहिँ तपाईँले चाहिँ के भनेको बल्क मोडुलस जस्तो चाहिँ कुनै चाहिँ यो भोल्युम यो बल्क मोडुलस म बुझाइदिन्छु यो भगुन्डो छ होइन यसमा चाहिँ हावा भर्नुभयो भने त यसरी चाहिँ हावा चाहिँ चारैतिर इक्वली लाग्छ नि प्रेसर पी होइन त्यो चारैतिर चाहिँ प्रेसर लाग्छ अब यो प्रेसरले गर्दाखेरि के भयो यहाँ चेन्ज इन भोल्युम भयो इभी भोल्युमेट्रिक स्ट्रेन आउने भयो होइन त्यो जुन प्रेसर हामीले दिएका छौँ त्यसलाई चाहिँ के भन्ने भयो पी भयो होइन तेस्रो ल जो यो इभी बाई ओरिजिनल भोल्युम बाई चेन्ज इन भोल्युमको रेसियो छ नि डेल्टा भी बाई भी त्यसलाई नै यसको रेसियोलाई नै के भन्ने भयो के भन्ने हो कि बल्क मोडुलस भन्ने हो कि प्रेसर अथवा तिनटै डिरेक्सनमा इक्वल प्रेसर हुन्छ नि त्यसरी भगुन्डोमा चाहिँ बल भरमा चाहिँ हावा भरेको फुटबलमा चाहिँ हावा भरेको बुझ्नु न सुरुमा एउटा भी होला सानो त्यसपछि चेन्ज इन भोल्युम होला यत्रो ठुलो अब त्यो भोल्युम चेन्ज इन भोल्युम बाई ओरिजिनल भोल्युम डिभाइडेड बाई जुन प्रेसर त्यो हावा भनेर प्रेसर हो जुन प्रेसर दियौँ नि त्यसलाई नै त्यसको रेसियोलाई नै के भन्ने हो त्यही भन्ने हो कि अब यो चाहिँ तिनवटा रिलेसनहरू चाहिँ तपाईँले चाहिँ सम्झिनुपर्ने चाहिँ हुन्छ है त वान टू थ्री बिम इज सेड टु बी डी ए यो त आउँछ कि तपाईँको उता आउँछ यो आरसिसीमा पढाइ हुन्छ यो अहिले किन टेन्सन लिनुहुन्छ पहिले चाहिँ सिरियल्ली जाउँ न अब यो चाहिँ भयो होइन यस्तो गर्नु होला है भोलि चाहिँ आउँदाखेरि तपाईँले न्यू न्यू भनेको चाहिँ के हो भन्दाखेरि पोइजन्स रेसियो न्यू इज इक्वल टु पोइजन्स रेसियो पोइजन्स रेसियो है त अब ठ्याक्कै यो रिलेटेड दिपरसादको आठ नम्बर क्वेसन हेर्नु त एकचोटि तपाईँसित त्यहाँ बुक छ भने फ्याक्टै सियर मोडुलस भने जी जीको भेल्यु सियर स्ट्रेस बाई सियर स्ट्रेनको रेसियो हो कि सियर मोडुलस भने सियर स्ट्रेन अघि पढाएँ नि सियर स्ट्रेस पनि भने होइन त्यो सियर स्ट्रेस बाई सियर स्ट्रेनको रेसियोलाई नै बल बलको सरी जी भन्ने हो कि मोडुलस अफ रिजिडिटी सियर स्ट्रेस र सियर स्ट्रेनको रेसियो अब यो भुटी प्रसादको आठ नम्बर क्वेसन हेर्नु त एकचोटि आजलाई यति नै गर्छु म
त्यहाँ लेखिदिनु न कसैसित भयो भने नत्र चाहिँ दिपरसादको 8 नम्बर क्वेसन चाहिँ ठ्याक्कै म यहाँनिर भन्छु 0 पोइन्ट कति आउँछ त्यसको एन्सर 0.4 हुन्छ होइन कति 8 नम्बर क्वेसन दिपरसाद एकचोटि यो हेर्नुहोस् त तपाईँसित बुक छ भने फ्याक्टै होइन हो 0.4 कसरी हुन्छ भन्दाखेरि के खोदिएको छ जी बाई ईको रेसियो सोधिएको छ होइन त्यहाँ चाहिँ जी बाई ईको रेसियो सोधिएको छ यो भने कति भयो भन्दाखेरि चाहिँ हो कि ई बाई जीको रेसियो हो एकचोटि भनिदिनु त ई बाई जी हो कि जी बाई ईको रेसियो हो त्यहाँ सोधेको जी बाई ईको रेसियो सोधिएको छ होइन यो भने 1 बाई के भयो 2 1 प्लस न्यू अब गर्नुहोस् आइहाल्छ होइन न्यूको भ्याल्यु 0.25 दिएको छ होइन यसको भ्याल्यु 0.25 दिएको छ होइन 0.25 अब यो भने कति भयो 1 डिभाइडेड बाई 2 इन्टु 1 गर्दाखेरि 0.40 आउँछ है त अँ त्यही हो अँ ठिक छ मैले बुझिसकेँ ल यही हो एन्सर चाहिँ यसरी नै हो आएको त्यसको चाहिँ अब भोलि चाहिँ तपाईँको चाहिँ एकचोटि तपाईँहरूले चाहिँ आफूले पनि होइन यो चाहिँ सर र हेरेर चाहिँ आउनु होला नोट पाइसकेका मान्छेले होइन ल अनम्युट गरिदिन्छु म चाहिँ होइन कहाँबाट अनम्युट गर्ने ल बोलेर अब चाहिँ कसैलाई चाहिँ के चाहिँ क्वेरी छ भने चाहिँ नोट चाहिँ अब पाएको चाहिँ त्यहाँ एकचोटि जीवन सरसित तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुहोस् होइन नोट पाइने त्यहीँबाट हो ल सोध्नुहोस् न तपाईँले नै भन्नुभयो होइन ल हजुर हजुर सर यो भर्खरै एउटा फर्मुला लेखाउनु भयो नि त्यो इलास्टिसिटी अफ कन्क्रिटको 57 सय गुण्य रुट एफसी के 5000 हजुर हजुर भन्नु त्यो एफसीको भ्यालु जहिले पनि एफसीको भ्यालु एसआई युनिटमा होइन होइन त्यो मेगा पास्कलमा हो एमएम स्क्वायरमा एक्ज्याक्टली एमपिएमा हो एमपिएमा हो जहिले पनि अँ त्यो फर्मुलामा राख्दाखेरि हो त्यो कुनै कुनै भ्यालुहरू अनि त्यो कुनै कुनै भ्यालुहरू एसआई युनिटमा राख्दा पनि एसआई युनिटमा चाहिँ एन्सर किन हुन्न जस्तो स्ल्याबको डिजाइन गर्दाखेरि एमएफ त्यहाँ चाहिँ एसआई युनिटमा राख्दा पनि चाहिँ उसको के भन्छ एमएममा आइरहेको हुन्छ किन केमा राख्दाखेरि चाहिँ सफ्टवेयरमा भन्नुभएको तपाईँले जस्तो कि एमको भ्यालु निकाल्दाखेरि के भन्छ इलास्टिसिटी अफ स्टिल बाई इलास्टिसिटी अफ कन्क्रिट एमको भ्यालु हुन्छ नि मोडुलर रेसियो एमको मोडुलर रेसियो निकाल्दा पनि उसमा आउँछ के भन्छ अरे एसआई युनिटमा राख्दा पनि एन्सर चाहिँ उसमा आउँछ कि एमएममा आउँछ अथवा मोडुलर रेसियो आइरहन्छ मोडुलर रेसियो कसरी एमएमसिजिएसमा आउँछ है मोडुलर रेसियो भनेको त दुइटै ई एस बाई इसीको रेसियो होइन त्यो त कहाँ आउँछ त्यो त रेसियो हो त्यसको त युनिटै हुँदैन नि मोडुलर रेसियोको त रुल जस्तो कि यही अघिको अहिलेको भ्यालु 57 के 5000 रुट एफसी के त्यहाँ एसआईमा हाल्न मिल्दैन होइन होइन एमपिएमा राख्ने हो यो एसआईमा मिल्दैन नि यो त एमपिएमा राख्ने हो यो क्यारेक्टरिस्टिक स्ट्रेन्थलाई नि अब एमपिएमा कन्भर्ट गरेरै अनि हाल्ने हो कि यसमा चाहिँ एमपिएमा कन्भर्ट गरेरै हाल्नु पऱ्यो कि है त अनि भोलि चाहिँ तपाईँले चाहिँ भोलि चाहिँ अब क्लासमा चाहिँ होइन यसो पढेर आउनु पऱ्यो तपाईँहरूलाई चाहिँ अब चाहिँ यो अब यसको थ्योरी पनि सोध्छ होइन अब थ्योरी यो बिम एनालाइसिसहरू चाहिँ अलिअलि चाहिँ तपाईँहरूले पनि हेरेर आउनुपर्छ नत्र यहीँ मात्रै डिपेन्डेन्ट हुनुभयो भने तपाईँहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ यो बुझ्नु पनि होइन बिम एनालाइसिसहरू यिनीहरू चाहिँ अलिअलि अब नोट पाइसकेको मान्छेले चाहिँ आफू पनि हेरेर चाहिँ आउनु पऱ्यो कि
यिल्ड पोइन्ट हो है यसको चाहिँ फोर्स रिक्वायर्ड टु इनिसिएट ग्रेटर देन टु कन्टिन्यू इट एट यो हेर्नुहोस् यहाँ त्यस अघिको फिगरबाटै हेरिन्छ है यो तपाईँले जुन क्वेसन गर्नुभयो नि ल यहाँ हेर्नुहोस् यो सिग्मा हो नि त होइन यो ई हो अब यहाँ हेर्नुहोस् यो यिल्ड पोइन्ट अब यिल्डिङ यहाँनिर स्टार्ट भएको छ होइन यिल्डिङ यहाँनिर स्टार्ट भएको छ यहाँबाट चाहिँ यहाँ झर्दासम्म चाहिँ के भएछ फोर्स यहाँनिर म्याक्सिमम त्यसपछि चाहिँ यो स्टार्ट भइसकेपछि यो कन्टिन्यू छ तर फोर्स चाहिँ घटिरहेछ भनेपछि चाहिँ यसको पोइन्ट आन्सर के हो यिल्ड पोइन्ट हो कि है त यसलाई कन्टिन्यू गर्न भन्दा यसलाई चाहिँ स्टार्ट गर्न बढी चाहिँ फोर्स चाहिन्छ यसलाई नै के भन्छ यिल्ड पोइन्ट भन्छ ल नोट चाहिँ तपाईँले चाहिँ जीवन सरसित सम्पर्क राख्नु उहाँले पठाइदिनुहुन्छ होइन अथवा कुनै ग्रुपमा पनि राखिसक्नु भएको होला बेन्डिङ स्ट्रेस भन्छ कि बिममा चाहिँ बेन्डिङ सिम्पल बेन्डिङले गर्दाखेरि अथवा त्यो सर्फेसमा छ भने चाहिँ तपाईँको चाहिँ एक्जियल स्ट्रेस पनि हुन्छ अब कुन चाहिँ सोध्नु भयो यो ठ्याक्कै एउटा क्वेसन पनि छ होइन सिम्पल बेन्डिङले गर्दाखेरि चाहिँ पर चाहिँ ठ्याक्क राख्यो भने चाहिँ तपाईँको चाहिँ बेन्डिङ स्ट्रेस पनि आउँछ बेन्डिङले गर्दाखेरि अब ठ्याक्कै चाहिँ क्वेसन भन्नु न त्यही अनुसार चाहिँ अब एन्सर हुन्छ है त्यसको चाहिँ भोलि मर्निङमा क्लास हुन्छ है अनि अलिअलि तपाईँहरूले पनि हेरेर आउनु पऱ्यो तब अलि इन्टरेक्टिभ हुन्छ क्लास पनि तपाईँहरूले पनि अलि राम्ररी बुझ्नुहुन्छ कि नत्र चाहिँ यहीँ मात्रै हेरेर चाहिँ होइन म्याक्सिमम एन्ड सेयर यो कस्तोको यो क्वेसनै भएन नि बेन्डिङ मोमेन्ट इज म्याक्सिमम देन सेयर फोर्स के हुन्छ भन्नुभयो होइन अब त्यो चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम भएको ठाउँमा सेयर फोर्सले चाहिँ अब जब युडिएलको केसमा छ भने के हुन्छ जिरो हुन्छ तपाईँ सिम्पली सपोर्टेड बिममा होइन अब क्यान्टिलिभरमा छ भने चाहिँ आइदर म्याक्सिमम् अर मिनिमम भयो भने त्यो एन्सर हो होइन नत्र चाहिँ अब चाहिँ जिरो चाहिँ हुन्छ त्यो चाहिँ बिम हेरी हेरी फरक फरक हुन्छ त्यो पछि आउँदै गर्छ ल न्युमेरिकल प्रब्लम पठाउनु न न्युमेरिकल प्रब्लम भयो पठाउनु होइन नत्र तपाईँले चाहिँ पर्सनल्ली पनि मलाई यहाँ भाइबरमा मेसेज गरिदिनु म सोल्युसन गरेर इन्डिभिजुअल्ली तपाईँको इन्ट्रेस्टेड क्वेसनहरू छ तपाईँ चाहिँ बढी क्वेरी छ भने चाहिँ मलाई भाइबरमा चाहिँ डिरेक्टली क्वेसन फरवर्ड गरिदिनु गरिदिँदा हुन्छ म न्युमेरिकल यो दुइटैको चाहिँ त म चाहिँ ऊ ती प्रसाद र उसको त म सोल्युसन गरेरै पठाइदिन्छु होइन अब त्योभन्दा बढी भयो भने पनि 3, 6, 5 यसमा चाहिँ मलाई चाहिँ भाइबरमा मेसेज गर्दा पनि हुन्छ क्वेसन तपाईँहरूले ल यो पढाउनै बाँकी छ नि तपाईँ यो कहाँ अहिले यहाँ यो पढाउने हो नि यो अब भोलि कि पर्सितिर यो टपिक डिल हुन्छ अथवा भोलि दुई गऱ्यो भने भोलि इभिनिङमा व्हाट्सएप छैन मेरो भाइबरमै हो यो भाइबर नम्बरमा भाइबरमा कल गर्दा हुनु मेसेज गरिदिनुहोस् फोटोको चाहिँ यो चाहिँ न्युमेरिकलहरू त हामी गर्छौँ धेरै छन् नि न्युमेरिकलहरू यिनीहरू त अनि यो पढाउनै बाँकी छ त्यही भएर चिन्ता नलिनु यो न्युमेरिकलहरू हामी गरिहाल्छौँ यो त तपाईँको गण्डकी प्रदेशमा अस्ति उहाँ बागमतीमा सोधेको क्वेसन होइन यो बिम क्यान्टिलिभर न्युमेरिकलवाला है त मोस्ट बेन्डिङ आई सेक्सन हुन्छ होइन यो पढ्नै बाँकी छ आई सेक्सन हो यो चाहिँ मोस्ट इफिसियन्ट छ बेन्डिङ मोमेन्टको उसको लागि चाहिँ होइन ठिक छ यो आउँदै बाँकी छ बागमतीमा सोधेको त्यही त बागमतीमा सोध्या हो यो मलाई थाहा छ होइन मैले अरू सेक्सनमा गराइदिइरहेको पनि छु तपाईँलाई नै गराउँछु चिन्ता नगर्नु त्यो आउँदा बाँकी छ कतिवटा रेगु अहिले चारवटा क्लासमा सकिरहेको हो यो चाहिँ होइन अब चाहिँ चारवटा क्लासमै सक्नुपर्छ तपाईँहरू पनि अलि चाहिँ एक्टिभ हुनु पऱ्यो क्या पार्टिसिपेन्ट चाहिँ है त ल आजलाई चाहिँ छुट्टी अब 7:30 नै भइसक्यो होइन राम्रो बताइदिनु त्यो आउँछ कि क्यान्टिलिभर सिम्पली सपोर्टेड हामी न्युमेरिकल पनि गर्छौँ त्यो बिम सोल्युसन बिएमडी एसएफडी बनाउने पनि गर्छौँ सबै गर्छौँ कि त्यसमा आत्तिनु पर्दैन नआत्तिनुहोस् तपाईँहरू त्यो बिएमडी सिएमडी ड्र गर्न नि सिकाउँछु होइन किनकि अब त तपाईँलाई योबाट एउटा न्युमेरिकल लङ सब्जेक्टिभ पनि क्वेसन आउँछ मोस्ट प्रोबेबिलिटी क्वेसन आउने भनेको एसएफडी बिएमडी ड्र गर्ने नै होला जस्तो लाग्छ मलाई चाहिँ है त रिएक्सनहरू क्यालकुलेट गर्ने त्यही हो ल ल त ल है यो एक्स्ट्रा क्वेरिजहरू भयो मलाई यहाँ मेसेज गरिदिनु होला तपाईँहरूले